जुमको फेलोशिपमा विभिन्न ठाउँबाट भाग लिनुभएका भाइ बहिनीहरू सबैलाई, दाजु त कोही पनि छैन होला, दिदीहरू पनि देख्दैन यहाँ अहिले त, तापनि यो ड्यानियल भाइले जब मलाई यसको बारेमा बताउनु भएको थियो र भन्नुभयो कि पास्टर गणेश तामाङ पनि त्यहाँ जानुभएको र उहाँले पनि शिक्षा दिनुभएको कारण यसमा मैले यो शब्द पनि नसोचेरै मैले यो हुन्छ भनेर स्वीकार गरेको थिएँ र नभन्दै आज प्राय जसो जवान भाइ बहिनीहरू यहाँ देख्दा धेरै खुसी लागेको छ। परमेश्वरले हाम्रो देशमा धेरैभन्दा धेरै नयाँ पिँढीलाई छान्नु भएको छ र भविष्य पनि हामीहरूको हातमा प्रभुले दिँदै हुनुहुन्छ। त्यस हिसाबले जब जब जवानहरूको बिचमा केही कुरो बोल्ने मौका मलाई मिल्दछ त्यति बेला जहिले पनि म आफ्नो जवानीपनमा फर्केर जान मन लाग्छ। त्यो सधैँ त राम्रो हुँदैन, तरै पनि यो झन्डै 35 वर्ष अगाडि म एउटा पहिलोपटक काठमाडौँको एउटा जवान सम्मेलनमा आएको थिएँ अनि त्यो जवान सम्मेलनमा आउँदाखेरि मलाई आफ्नो नाम समेत पनि भन्न डर लाग्थ्यो समूहमा र त्यसै सम्मेलनमा परमेश्वरले बडो गजबले मलाई बोलाउनु भयो र 150 जवानहरू थिए त्यहाँनिर, एसएलसी पास गरेकादेखि लिएर क्याम्पसमा पढ्दै गरेका। पुतल सडक चर्चमा आह्वान गरिएको थियो पुलपिटबाट एउटा पास्टर दाइले प्रचार गर्दाखेरि, कोही छ यहाँ जो आफ्नो जीवन परमेश्वरको राज्यको लागि दिन चाहन्छ भन्दाखेरि म सबभन्दा पछाडिको बेन्चमा बसेको थिएँ, कोही उठेको थिएन। हेर्छु धेरै पटक आँखा खोलेर कोही जाँदैन, कोही जाला त म पनि पछि जाउँला भन्ने मेरो मनमा लागेको थियो, तर कोही जान नदेखेपछि मलाई पनि डर लागेको थियो। तरै पनि भित्रपट्टि हृदयमा पवित्र आत्माले घचघचाइरहनु भएको थियो, तँलाई म मेरो सेवाको लागि बोलाउँदैछु त आइज। र कतिखेर म उठेछु आफ्नो सिटमा, तर अगाडि चाहिँ आउन सकेन। त्यसपछि ती प्रचारक दाइ पुलपिटबाट तल आएर आफै त्यो पछाडिको बेन्चमा आएर मेरो शिरमाथि हात राखेर अनि अरू पास्टरहरूलाई पनि बोलाएर त्यहाँ प्रार्थना गरिएको जीवन कहिले जजलको कहिले म बिर्सिँदैन। अनि त्यतिखेर मैले पहिलोपटक सुनेको एउटा भजन अथवा कोरस हो, येशूको पछि म हिँड्न लागेँ। त्योभन्दा अगाडि सुनेको पनि थिएन, सुदूरपश्चिममा त्यो गाएको पनि सुनेको थिएन। खैर त्यो त्यही छोडेर आज तपाईको सामनेमा यहाँसम्म परमेश्वरले ल्याउनु भएको छ। त्यो दिन त्यो आवाजलाई मैले स्वीकार गरेँ। त्यस्तै किसिमले आज यहाँका भाइ बहिनीहरूको जीवनमा पनि अबको 10, 15, 20, 25, 30 वर्ष पछाडि परमेश्वरले कस्तो महान तरिकाले प्रयोग गर्नुहुन्छ भन्ने तथ्य अहिले हामीले मानसिक हिसाबले नदेखे पनि विश्वासको आँखाले हामी त्यो देख्न सक्छौं र परमेश्वरले हाम्रो जीवनबाट पनि ठूलो काम गर्न सक्नुहुन्छ। त आजको विषयमा हामी जाउँ। अब यो विषय चाहिँ तपाईहरुले देखिसक्नु भएको छ फेसबुकमा विभिन्न ठाउँमा पोस्टर, डेन्जर्स अफ प्रस्पेरिटी गस्पल अथवा फलिफापको सुसमाचारबाट उत्पन्न हुने खतराहरू। अब यो विषयलाई सम्बोधन गर्दाखेरि हामी एकदमै सावधानीपूर्वक अगाडि जानुपर्ने हुन्छ, नत्र हामीले पनि कुनै न कुनै क्षेत्रबाट विश्वासीलाई हानि पुर्याइरहेका हुन सक्छौं यदि हामी डोगमेटिक अप्रोचबाट हामी जान्छौं। विश्वासी जीवनमा हामीले एउटा कुरो बिर्सनु हुँदैन, त्यो चाहिँ के भन्दाखेरि सबै कुरा कसैलाई पनि थाहा छैन। No one can claim to have all the knowledge in this world. We all are fallible human beings. हामी सबैमा भूल छ, हामी सबैमा कमजोरी छ, हामी सबै गल्ती गरी पठाउँछौं। हामीले पूर्ण रूपले बाइबल बुझेका छौं भनेर कसैले दाबी गर्छ भनेदेखि त्यो पनि फल्स टिचिङमा पर्न जान्छ। त्यसैकारण कुनै पनि विषयमा सम्बोधन गर्दाखेरि हामी जहिले पनि बडो सन्तुलित भएर न त लेफ्ट साइडमा न राइट साइडमा, जब जब एक्सट्रिमिजम आउँछ, अतिवाद आउँछ, त्यहाँ त्यसपछि गलत शिक्षा प्रवेश गर्दछ। त्यस हिसाबले प्रस्पेरिटी गस्पलको बारेमा कुरा गर्दाखेरि पहिलो कुरो यसका डेन्जर्सको कुरा गर्दाखेरि दुईतिरबाट डेन्जरहरू छ, त्यसलाई सुरुमै म सम्बोधन गर्न चाहन्छु।
एउटा त प्रोस्पेरिटी गस्पल प्रचार गर्ने प्रचारकहरूबाट विश्वासीको जीवनमा खतरा छ भनेदेखि अर्को चाहिँ प्रोस्पेरिटी गस्पलको विरोध गर्ने प्रचारकहरूको जीवनबाट पनि विश्वासीहरूको जीवनमा खतरा छ। यो दुवैतिरको पक्षलाई हामीले हेर्नुपर्ने हुन्छ। तर त्यसलाई हेर्नुभन्दा पहिला यो प्रोस्पेरिटी गस्पल भनेको चाहिँ के हो त? कहिलेकाहीँ हामी लहलैमा लागेका हुन्छौँ, मान्छेले भन्यो रे गर्यो रे अरेको पछि लागेर कतिपटक आफूलाई पनि धोका हुन्छ, हामी अरूलाई पनि धोका दिइरहेका हुन सक्छौँ। त्यसै कारण सबभन्दा पहिला अहिलेको तत्कालीन समयमा यो फलिफापको सुसमाचारको परिभाषा दिनु परेको खण्डमा हुन त यो प्रोस्पेरिटी गस्पल प्रचार गर्नेहरूले त म त प्रोस्पेरिटी गस्पल प्रचार गर्दैछु भनेर त भन्दैनन्। यो प्रोस्पेरिटी गस्पल भन्ने नामाकरण पनि प्रोस्पेरिटी गस्पल प्रचारकहरूले गरेको नामाकरण होइन कि त्यसको विरोध गर्ने मानिसहरूले दिएको डेफिनेसन हो। अनि त्यो डेफिनेसन त्यो परिभाषामा के छ भनेदेखि बैंकमा प्रशस्त पैसा हुनु, शरीरमा स्वास्थ्य हुनु, कहिल्यै रोग नलाग्नु, परिवारमा सधैँभरि खुसी र आनन्द हुनु र त्यसपछि जीवन सुखमय, जहिले पनि सुख र आनन्द मात्रै। यदि येशू ख्रीष्टलाई हामीले विश्वास गरेको खण्डमा त्यसपछि हाम्रो बैंक कहिले खाली हुनु हुँदैन, शरीरमा रोग लाग्नु हुँदैन, परिवारमा बेखुसी हुनु हुँदैन, छोराछोरी बिग्रिनु हुँदैन र त्यसपछि जीवनमा कहिले पनि दुखी, खिन्नता, निराशा आउनु हुँदैन। यो बुझाइ चाहिँ कतिपटक यो प्रोस्पेरिटी गस्पल प्रचार गर्ने प्रचारकहरूको सन्देशको मूल्याङ्कन गर्दाखेरि त्यस्ता सन्देशहरू देखा पर्दछन्। अनि त्यसलाई राम्रोसँग हामीले ध्यान दिएनौँ भनेदेखि साँच्चै नै येशूलाई विश्वास गर्दा त म त कहिले गरिब पनि नहुने रहेछु, येशूलाई विश्वास गर्दा त म कहिले बिरामी पनि नहुने रहेछु, येशूलाई विश्वास गर्दा त जीवनमा सबै ठिक हुन्छ, शान्ति आनन्द सबै ठिक हुने रहेछ भनेर सुन्ने मानिसहरूको जीवनमा खतरा आउँदछ। त्यसपछि त्यसलाई हामी धोका अथवा डिसेप्टिभ अप्रोच, डिसेप्सन भयो, धोका भयो। येशूलाई विश्वास गर्ने मान्छे कहिल्यै बिरामी हुँदैन भन्ने बित्तिकै हामीले त्यसपछि मानिसलाई धोका दिँदैछौँ। येशूलाई विश्वास गरेपछि जीवनमा कहिले पनि आर्थिक अभाव आउँदैन भन्ने बित्तिकै मानिसलाई धोका हुँदैछ। येशूलाई विश्वास गर्ने बित्तिकै तपाईको लोग्ने स्वास्नीमा एकदमै रमाइलो माया प्रेम हुने हो, छोराछोरी कहिले पनि बिग्रिने होइनन्, सेवकाई एकदमै माथि नै जाने हो, जे व्यापार गर्दै हुनुहुन्छ त्यहाँ तपाईले उन्नति पाउने हो भनेर त्यो शिक्षा दिएको खण्डमा जीवनमा त्यस्तो हुँदैन। यथार्थ बेग्लै छ, वास्तविकता बेग्लै छ, जसको कारण विश्वासीहरू धोकामा पर्दछन्। त्यो डेफिनेसन हो, त्यो हो समस्या भनेको प्रोस्पेरिटी गस्पलबाट निस्केको एउटा तत्काल समस्या। कुनै एउटा साधारण विश्वासी अथवा गैर इसाई मित्रले पनि यस्तो कुरा सुन्दाखेरि ओहो हो रहेछ क्या हो, ए क्रिस्चियन धर्म लियो भने त सबै ठिक हुने रहेछ, अब त म त यसैको पछि लाग्छु भनेर धेरै मानिसहरू आएका पनि हुन सक्छन् चर्चमा यस्तो सन्देश सुनेर। त्यो खतरा हामीले औल्याउनु पर्छ। तर त्यो भन्दा पहिला यो कहाँबाट आयो त? यो प्रोस्पेरिटी गस्पल भन्ने बित्तिकै हामी एकाध व्यक्तिको नाम लिन्छौँ अहिले, तर त्यो सन्देश कहाँबाट आयो त्यसको ऐतिहासिक पृष्ठभूमि पनि हामीले जान्नुपर्छ। किनभनेदेखि प्रोस्पेरिटी गस्पलको पछाडिपट्टिको जुन प्रकारको सोच छ त्यसमा धेरै असल कुराहरू पनि छन्। जुन पक्षबाट मानिसहरूले त्यसलाई आज यहाँसम्म ल्याइपुगेका छन् त्यसको पछाडिपट्टि असल पक्षहरू पनि छन्। तर अहिले आएर ती असल पक्षहरू जमिन मुनि गइसके, खाली विकृति मात्रै हाम्रो सामनेमा देखा परिरहेका छन्। ऐतिहासिक हिसाबले हेर्दाखेरि तपाईँ र मैले युरोपको इतिहास पढ्नुपर्छ र त्यसपछि युरोपलाई छोडेर अमेरिकातिर जानुपर्छ। अमेरिका एउटा जवान राष्ट्र हो, नयाँ राष्ट्र हो, शक्तिशाली राष्ट्र भए पनि नेपालभन्दा पनि धेरै कान्छो राष्ट्र हो। अनि जब युरोपबाट क्रिस्चियन विश्वासीहरू विश्वासको स्वतन्त्रताको लागि अमेरिकामा जान्छन् र नयाँ प्रकारको चर्च, नयाँ प्रकारको सरकार, नयाँ प्रकारको
प्रजातान्त्रिक अभ्यास त्यहाँ आइसकेपछि त्यहाँ यस्ता विद्वानहरू देखा पर्न थाले जसलाई हामी फ्री थिंकर्स भन्छौं, स्वतन्त्र सोच भएका मानिसहरू, जो चर्चको रूढिवादीबाट अलग्गै प्रकारको सोच राख्ने व्यक्तिहरू। तिनी मध्ये एउटा व्यक्तिको नाम चार्ल्स वाल्डो इमर्सन भन्ने व्यक्ति, अनि पछि गएर अरू पनि धेरै विद्वानहरू त्यहाँ देखा परे। यिनीहरूले चाहिँ मानिसको सोचाइ एकदमै शक्तिशाली छ, यसलाई चाहिँ चर्चले, धर्मले मानिसको स्वतन्त्र विचारलाई कैदमा राखेको छ। यो हजुर तपाईं आफैले म्युट गरिदिनु भयो भने राम्रो हुन्थ्यो, कसको आवाज आइरहेछ। अनि कहाँ पुगेका थिए हामीले? हाम्रो दिमाग, हाम्रो मानवीय सोच यति शक्तिशाली छ, तर चर्चले, धर्मले, रूढिवादीले, अन्धविश्वासले त्यसलाई कैदमा राखेको छ। हामी स्वतन्त्र हुनुपर्छ भन्ने सोच आयो। अनि त्यो सोचमा फेरि त्यसपछि पूर्वीय दर्शन पनि मिसियो, जसलाई हामी यो हिन्दू फिलोसफी पनि पश्चिममा जान थाल्यो। त्यसपछि पश्चिममा मानववाद र त्यसपछि पूर्वीय अध्यात्मवाद मिसिएपछि एउटा न्यू थट, न्यू एज फिलोसफी देखा पर्दछ अमेरिकामा। अनि त्यसै समयमा एकजना अमेरिकी पास्टरले अध्ययन गर्न थाल्छन् मानिसको यो न्यू एज अथवा न्यू थट कस्तो रहेछ त भनेर। त्यो न्यू थट अध्ययन गर्दाखेरि उनले के पत्ता लगाउँछन् भनेदेखि आखिरमा यिनीहरूले जो न्यू थट भन्दैछ त्यो त बाइबलमा परापूर्व कालदेखि उल्लेख गरिएको कुरो हो। यो त यिनीहरूले बाइबलका कुरालाई नै एउटा परमेश्वर हटाइदियो, बाइबल हटाइदियो, तर बाइबलको सिद्धान्तलाई लिएर मानिसमा यस्तो शक्ति छ, मगजमा यस्तो शक्ति छ, शब्दमा यस्तो शक्ति छ भनेर E.W. केनियन भन्ने पास्टरले धेरै किताब लेख्न थाल्नुभयो। त्यसपछि अमेरिकामा उनको जन्म झन्नै 1860 तिर भएको थियो र 1940-45 सम्म उनी बाँचे। र उनको किताबमा उनले बडो इमानदारी पूर्वक देखाए कि हेर यो न्यू थट चाहिँ न्यू थट होइन, यो बाइबलको विचारलाई यिनीहरूले मानवीय दृष्टिकोणबाट प्रस्तुत गरेको छ। त्यसै कारण उनले के भन्न थाले भनेदेखि त्यसकारण मानिसको सोचाइ र मानिसको बोली यति महत्त्वपूर्ण छ। इफ यु डोन्ट वान्ट समथिङ टु ह्यापन टु यु देन डोन्ट थिंक एन्ड डोन्ट स्पीक। जसै तपाईलाई केही कुरो भएको, जसै तपाई कतिजना यहाँ विवाहित हुन सक्नु होला, यदि तपाईले आफ्नो श्रीमतीले तपाईलाई छोडेर गएको अथवा डिभोर्स भएको देख्न चाहनुहुन्न भनेदेखि आफ्नो बुढीलाई म तँलाई छोड्दिन्छु भनेर नभन्नु, किनभने यो हुन जान्छ। त्यस्तै प्रकारले तपाई यदि बिरामी परेको चाहनुहुन्न भनेदेखि जहिले पनि ओहो म त थाके मेरो त कहाँ समस्या भयो भनेर नभन्नु, किनभने जे भन्दैछौ त्यो हुन जान्छ। त्यो प्रचार र त्यो शिक्षालाई E.W. केनियनले बडो लिखित रूपले अमेरिकामा फैलायो। त्यसको डाइरेक्ट प्रभाव पर्यो अर्को एकजना पास्टर त्यसपछि 19औं शताब्दीमा 20औं शताब्दीमा, उनी हुन् केनेथ E. हेगन। केनेथ हेगन अहिले उनका छोरा अझै छन्, केनेथ हेगन उनको नाम पनि, तर बाउ केनेथ हेगनले E.W. केनियनको शिक्षालाई अझ राम्रोसँग त्यसपछि विस्तारित गर्नुभयो। उनलाई हिजो आज वर्ड अफ फेथ मुभमेन्टको पिता भने पनि केनेथ हेगन आफैमा गलत शिक्षाहरू थिएनन्। केनेथ हेगन आफैले जुन प्रकारको शिक्षा छोडेर जानु भएको छ, उहाँका शिक्षालाई गलत तरिकाले बङ्ग्याएर धेरै प्रस्पेरिटी गस्पल प्रचारकले पछि त्यसलाई विकृतिमा ल्याए पनि उनको अन्तिममा लेखिएको एउटा किताब छ, जो आज हङकङबाट पास्टर जोएल लिम्बुले मलाई यो मेरो मेसेजमा कमेन्टमा पनि राख्नु भएको थियो। त्यो किताब मैले धेरै वर्ष पहिला पढेको थिएँ। त्यो एकदमै ब्यालेन्स हो। सबैले केनेथ हेगनलाई यो चाहिँ आजको प्रस्पेरिटी पिता भने पनि उनको शिक्षामा बाइबल विरोधी र मानिसलाई धोका दिने, मानिसलाई ठग्ने प्रवृत्ति छैन। त्यसको घोर विरोध गर्नु भएको छ उहाँले। तर उहाँका चेलाहरू जसले उहाँलाई मेरो विश्वासको पिता भन्छन्, तिनीहरूले उहाँको शिक्षालाई बङ्गाइदिएर र मान्छेलाई त्यसपछि यो प्रस्पेरिटी गस्पल चाहिँ ठग्ने एउटा माध्यम बनाएका थिए। त्यस किसिमले E.W. केनियनले लिखित रूपमा अमेरिकन न्यू थटलाई बाइबलसँग मिसाइदिए। त्यसपछि E.W. केनियनको शिक्षालाई केनेथ हेगनले
यो पेन्टिकस्टल क्यारिस्मेटिक मुभमेन्टमा फैलाइदिए चारैतिर। तपाईलाई थाहा छ होला 1906 तिरबाट अमेरिकाबाटै हुन त भारतमा पनि, कोरियामा पनि, युरोपका विभिन्न ठाउँमा पनि यो पेन्टिकस्टल मुभमेन्ट सुरु भएको थियो। तर अमेरिकाको पेन्टिकस्टल क्यारिस्मेटिक मुभमेन्टमा सुरुका दिनमा केनेथ हेगनको शिक्षा निकै प्रभावशाली बन्यो। त्यसपछि 1952 मा आएर अर्का एउटा प्रभावशाली पास्टर न्युयोर्कमा निस्के। उनको नाम हो विन्सेन्ट पेल। विन्सेन्ट पेलले 1952 मा एउटा किताब निकाले, त्यो पनि न्यू थट र त्यसपछि यो E.W. केनियनको किताबहरू र सबै कुरा मिसाएर उनले नौलो सिद्धान्त निकाले अनि त्यो किताबको नामै हो पावर अफ पोजिटिभ थिंकिङ। विन्सेन्ट पेलको लेखाइ तपाईले हेर्नु भने एकदमै मानिसको लागि धेरै सहायता छ, त्यसले राम्रा कुराहरू छन्। उनले आफ्नो सेवकाईको समयमा विश्वासीमा आएको गरिबी, दुःख, कष्ट यसलाई कसरी चाहिँ सम्बोधन गर्ने त, किन मानिसहरू आज यस्तो दुःखलाग्दो जीवन बिताउँदै, यिनीहरूलाई कस्तो प्रकारको सन्देश दिँदाखेरि यिनीहरूको दुःखबाट यिनीहरू मुक्त हुन सक्छन् भन्ने उद्देश्यले नै बडो अनुसन्धान गरेर आफ्नो अनुभवबाट उनले पावर अफ पोजिटिभ थिंकिङ ल्याइदिए। अनि यो पावर अफ पोजिटिभ थिंकिङ एकातिर अनि केनेथ हेगनको वर्ड अफ फेथ मुभमेन्ट अर्कोतिर, यी सबै राम्रै उद्देश्यका लागि लेखेका किताबहरू हुन्। विश्वासीलाई धोका दिन, विश्वासीलाई ठगेर पैसा कमाउन, आफू धनी हुने उद्देश्य यिनीहरूको थिएन। E.W. केनियनको पनि थिएन, केनेथ हेगनको पनि थिएन, विन्सेन्ट पेलको पनि थिएन। तर यो प्रोस्पेरिटी डक्ट्रिनलाई आफ्नो फाइदाको लागि प्रयोग हुन त्यति बेलामा सुरु भयो जब ओरल रबर्ट्सले अमेरिकामा हिलिङ क्रुसेडहरू थाल्नुभयो र एउटा नयाँ प्रिन्सिपल उहाँले ल्याउनु भयो, त्यो चाहिँ बिउ छर्ने। तपाईले देख्नु भएको छ, सुन्नु होला, बिउ छर्ने। उनले त्यसपछि यो सीड, फेथ सीड भन्ने प्रकारको सिद्धान्त ल्याएर हिलिङ क्रुसेडको लागि, विभिन्नको लागि give it to me, send your gift to my ministry and God is going to send you a miracle. त्यहाँबाट त्यसपछि प्रोस्पेरिटी गस्पल प्रचारकहरूले त्यही बेलामा टेलिभिजनले पनि विकास गर्यो। अमेरिका, युरोपतिर टेलिभिजनमा प्रचार गर्न थालियो। सायद मेरो विचारमा ओरल रबर्ट नै पहिलो टेलिभिजन प्रचारक हुनुपर्छ, एकदमै बृहत रूपले प्रचार गर्ने। अनि उनको जीवनमा त्यसपछि निकै आर्थिक वृद्धि आयो। ओरल रबर्ट युनिभर्सिटी अनि हस्पिटल बनाउँछु भनेर त धेरैलाई ठगेर त्यसपछि त्यसको छुट्टै एउटा परिणाम निस्क्यो। उनको बुढेसकालमा पनि छोरालाई पनि त्यस्तै भयो। तर मैले भन्न खोजेको कुरो यहाँनिर के छ भने मित्रहरू, जुन प्रकारको उद्देश्य प्रोस्पेरिटी गस्पलका अगाडिका अग्रजहरूले जुन उद्देश्यद्वारा यो चलाएको थियो, यो ओरल रबर्ट पछि र टेलिभिजन र मिडियाको विकासपछि यसमा विकृति आएको हो। कस्तो विकृति आयो भन्नुहुन्छ भनेदेखि त्यसपछि कसरी ठगिन्छ त प्रोस्पेरिटी गस्पलका प्रचारकले विश्वासलाई भने, पहिलो कुरो सीड। मेरो सेवकाईमा परमेश्वरले यस्तो अचम्मको काम गर्दै हुनुहुन्छ, तपाईले भेटी पठाउनु भयो भनेदेखि तपाई पनि म सँगसँगै अब परमेश्वरीय आशिषको भागीदार हुनुहुनेछ भनेर मैले जब तपाईलाई टेलिभिजनमा भन्छु, इन्टरनेटमा भन्छु भनेदेखि तपाईले मलाई व्यक्तिगत रूपले चिन्नु भएको छैन। मेरो सेवकाई कस्तो छ, मेरो घर परिवार कस्तो छ, चर्चमा के छ, चर्च नै हुँदैन थियो प्रायः चाहिँ यी महान प्रचारकहरूको। त्यसपछि कसैले मलाई ओहो तपाईले मेरो सेवकाईमा महिनामा $20 मात्रै दिनुभयो भनेदेखि तपाईको गरिबी सिद्धिनेछ, तपाईको रोग निको हुनेछ भनेपछि 1 लाख मानिसले त्यो कुरो सुन्दाखेरि कमसेकम 1000ले मात्रै विश्वास गरिदिएको खण्डमा के हुन्छ? मेरो हातमा 1000 मानिसले $20 मात्रै पठाइदियो भने पनि मलाई त फालाफाल हुन्छ। त्यसपछि त्यस किसिमले यो 1960-70 बाट र 80 को दशकमा चरम सीमामा आयो र अहिले पनि अब अहिले त सायद विश्वासीहरूको आँखा कान खुलिसकेका छन्। यस किसिमले यो प्रोस्पेरिटी गस्पलको यो ब्लाइन्ड बन्दुक पड्काइदिएपछि चरामा कता कता लाग्दो रहेछ। अब यहाँ हामी कतिजना
40-50 जना छौं यहाँ मैले बडो एकदमै गम्भीरताका साथ तपाईले मलाई विश्वास गर्नु भएको छ भने तपाई मध्ये कसैले मलाई 1-1000 मात्रै दिनुभयो भनेदेखि अबको 1 महिना भित्रैमा परमेश्वरले तपाईको जीवनमा उदैको काम गर्नुहुनेछ भन्नुभयो भनेदेखि 50 जनामा कमसेकम 10 जनाले मात्रै दिदियो भने त मलाई त 10,000 भइहाल्यो अनि म त धनी भइहाले अनि त्यसपछि आफू धनी भएको तथ्यलाई एकदमै प्याकेजिङ गरेर हेर्नुस् म यस्तो गरिब थिए म यस्तो थिए अनि मैले यस्तो गरेको कारण परमेश्वरले मलाई यति धेरै पठाउनु भयो भने फेरि तपाईहरुमा विश्वास आउँछ अस्ति तपाईले खाली 10 जनाले मात्र दिएको थियो अब त 15 ले दिने भए अब 20 जनाले पनि दिने भए दिदै जाने भए अनि यो प्रोस्पेरिटी गस्पल प्रचारकहरु धनी हुनुको मुख्य त्यो एउटा माध्यम हो अनि यो कुरो अरु प्रचारकले देखेपछि ओहो यसो गरेर पो हुने रहेछ भनेर आज संसारमा चारैतिर यो एउटा विश्वासीहरु ठग्ने धन्दा बन्यो यो एउटा खतरनाक पक्ष हो सो प्रोस्पेरिटी गस्पलको सुरुवातको दिनमा राम्रो उद्देश्य मानिसलाई मद्दत गर्नको लागि सकारात्मक सोचले जहिले पनि जीवनमा सकारात्मक परिणाम ल्याउँछ नै नकारात्मक सोचले जीवनमा नकारात्मक परिणाम ल्याउँछ नै त्यो त विज्ञानले पनि भन्छ त्यो परमेश्वरको वचनले पनि भन्छ तर आज यो शिक्षालाई यस किसिमले एउटा बेट के भन्छ बेटलाई बल्छीमा माछा मार्न जाँदाखेरि हामी चारो हाल्छौं माछालाई पक्रिनको लागि अनि यस्तो प्रकारको शिक्षालाई तपाई मेरो सामनेमा ल्याइदिँदाखेरि धेरै मान्छेहरु रोगी छन् धेरै मान्छेहरु गरिब छन् धेरै मान्छेहरु दुखी छन् कहिलेकाहीँ लाग्छ ओहो हो क्या मैले त अहिलेसम्म भेटी दशांश पनि राम्रोसँग दिएको छैन यो व्यक्तिलाई दियो भने सायद प्रभुले मेरो प्रार्थना सुन्नुहुन्छ कि भनेर अनि म दिन थाल्छु मैले एक पटक मात्र यिनीलाई दिए भनेदेखि त्यसपछि यिनीहरुले मेरो ठाउँ ठेगाना नाम इमेल फोन नम्बर भाइबर व्हाट्सएप तपाई के कति छ तपाई काम गर्ने अहिले आएर जुममा पनि हुन सक्छ अनि तपाईलाई व्यक्तिगत त्यसपछि यिनीहरु फलो गर्न थाल्छन् तपाईलाई सारै माया गरेर फलो गरेको होइन त्यसको पछाडीपट्टि यो एउटा नेटवर्किङ सिस्टम तपाईले बेला बेलामा यो नेटवर्किङ मार्केटकाले कति ठगी गरेको तपाई जे सुन्नुहुन्छ नि त्यस्तै किसिमले यो प्रोस्पेरिटी गस्पल प्रचार गर्ने व्यक्तिहरुको समस्या के भन्दाखेरि तपाईको ठेगाना मात्र उनीहरुले पाउनु पर्छ त्यसपछि अब आज त अब अनलाइनबाट नत्र सुरुमा त्यो पत्र लेखेर तपाईलाई मैले बिर्सेछु यो अफ गर्न अनि तपाईको पछि पर्छन् अनि तपाईलाई चाहिँ नयाँ नयाँ त्यो ट्र्याक्सहरु पछाडा हुन्छ कि किताबहरु पठाएर हुन्छ कि कसरी हुन्छ तपाईलाई आफ्नो उसमा हुक गर्नको लागि आफ्नो नेटवर्कको एउटा वफादार मेम्बर बनाएर ब्रेन वाश गर्दिन्छन् त्यो एउटा पक्ष छ त्यसैले तपाई मध्ये जो अहिले हामी यहाँ सुत्दै छौं त्यसपछि यदि कसैले पछि यसलाई कतै अनलाइनमा कुनै रेकर्ड गरेर राख्नु भएको छ भने पनि यो सुन्ने व्यक्तिहरुले याद गर्नुहोस् कि कोही पास्टर प्रचारकले तपाईलाई व्यक्तिगत रूपले आएर भन्छ ओहो मानिलिउँ तपाईले म आफ्नो उदाहरण भन्छु मैले 2006 सालबाट युट्युबमा प्रचार गर्न सुरु गरेको थिए अनि धेरै भन्दा धेरै मान्छेहरुले मेसेज पनि पठाउँछन् आजसम्म पठाउँछन् पास्टर तपाईको वचनले मेरो जीवनमा धेरै ठूलो काम गर्यो धेरै खुसी लाग्छ तर प्रोस्पेरिटी गस्पल प्रचारकले के गर्छ भनेदेखि ओ हो रहेछ ल प्रभुले तपाईलाई आशीष दिउन् न्यान त्यान भनेर अझ एकदमै मक्ख पारेर तपाईलाई उत्तर आउँछ तपाईले भेटी दिनु भएको रहेछ तपाईले यो गर्नु भएको रहेछ भनेपछि त्यो पास्टरले त्यसपछि त्यो प्रचारकले अनलाइनमा बोलिएका वचनको सौदा त्यस किसिमले गर्छ कि ल तपाईले अझ आशीषका साथ परमेश्वरले तपाईको जीवनमा काम गर्नुहुन्छ हामी यहाँ सेवा गर्दै छौं हामी रेडियो चलाउँछौं टिभी चलाउँछौं सुसमाचार प्रचार गर्छौं यो गर्छौं त्यो गर्छौं भनेर व्यक्तिगत रूपले त्यो व्यक्तिलाई दिन बाध्य गराउँछन् त्यसपछि यदि कुनै पनि पास्टरले मेरो यो आवाज सुन्ने व्यक्तिलाई व्यक्तिगत रूपले तपाई हाम्रो सेवाकाईमा भाग लिनुहोस् तपाईलाई प्रभुले आशीष दिनुहुनेछ भन्यो भन्ने बित्तिकै थाहा पाउनुहोस् उले परमेश्वरको आशीष बेच्दैछ तर परमेश्वरको आशीष किन्न सकिदैन खै त्यसको तपाईको प्रश्न उत्तरमा पनि हामी जवाफ होला त्यति भनिसकेपछि यो म्यानिपुलेसन हो यो डिसेप्सन हो यदि डिसेप्सन होइन तर साच्चै ईडब्ल्यू केनियनको शिक्षा केनेथ हेगनको शिक्षा र यहाँसम्म कि विन्सेन्ट पेलको शिक्षा पनि तपाईलाई कुनै पास्टरले सिकाउँदैछ भनेदेखि म त त्यसको पक्षमा छु त्यसले अवश्य पनि
मानिसको जीवनमा उन्नति ल्याउँछ, सोचाइमा परिवर्तन ल्याउँछ। हिजो अस्ति हीनता बोधमा बसेको मान्छेको आत्मबल बढाइदिन्छ। इच्छा शक्ति घटेको बेलामा इच्छा शक्ति हालिदिन्छ। आफ्नो परिचय गुमाएर बसेको व्यक्तिको जीवनमा उसले परिचय हालिदिन्छ। तर जब त्यो प्रचार गरिसकेपछि त्यसको अन्तिममा आएर त्यसलाई प्याकेजिङ गरेर तपाईबाट आर्थिक फाइदा उठाउने प्रवृत्ति जब त्यसले देखाउँदछ तब थाहा पाउनु छ यो चाहिँ वास्तवमा गस्पल सेलर रहेछ, गस्पल प्रचारक होइन रहेछ। त्यो खतरा एउटा। अब त्यति भनिसकेपछि अर्को खतरा मैले सुरुमै भनेको थिएँ, यो प्रस्पेरिटी गस्पलको प्रचारको विरोध गर्नेहरूबाट पनि खतरा कस्तो छ भन्नुहुन्छ भनेदेखि यो प्रस्पेरिटी परमेश्वरले हामीलाई चङ्गाई गर्नुहुन्छ, परमेश्वरले हामीलाई आशिष दिन चाहनुहुन्छ, परमेश्वरले हाम्रो आर्थिक अभावमा पनि मद्दत गर्न सक्नुहुन्छ भन्ने कुरा त प्रस्पेरिटी। ओके, कहाँबाट आवाज आएछ फेरि है? यो सिकदेलज्यू तपाईले हजुर ओके, थ्याङ्क यू भेरी मच। म कहाँ पुगेको थिएँ बिर्सिहालेँ। कहाँ पो पुगेको थिएँ बिर्सिहालेँ, माफ गर्नुहोस्। ओके, प्रस्पेरिटी गस्पलको विरोध गर्नेबाट पनि विश्वासीहरू ठगिएका छन्। कसरी भन्नुहुन्छ भनेदेखि होइन चङ्गाई हुन्छ भन्नु, परमेश्वरले हाम्रो आवश्यकता जुटाउनुहुन्छ भन्नु, भेटी दशांशको बारेमा कुरा गर्ने बित्तिकै यो त प्रस्पेरिटी गस्पल प्रचारकहरूले गर्ने कुरा हो, यो हामीले गर्ने होइन। आज प्रभुले हामीलाई चङ्गाई पनि गर्नुहुन्न, हामीले परमेश्वरबाट आर्थिक सहायताको आशा राख्नुहुन्न, हामीले जीवनमा दुःख मात्रै आशा गर्नुपर्छ, सुखका त सपना नै देख्नुहुन्न भनेर विश्वासीहरूमा यस्तो परमेश्वरलाई प्रचार गर्दैछन् जो चाहिँ अङ्ग्रेजी शब्दमा डिइस्ट भन्छ। डिइजम भन्ने एउटा पहिलाको एउटा सिद्धान्त जो चाहिँ परमेश्वर यस्तो कि सृष्टि गर्नुभयो, हामीलाई मुक्ति दिनुभयो, अब छोडिदिनु भयो, अब परमेश्वरसँग हाम्रो कुनै लेनदेन छैन। तपाईँ म दुःखमा हुँदा, सुखमा हुँदा, निराशमा हुँदा, खुसी यो परमेश्वरको जिम्मा कुरा होइन। गड इज एब्सेन्ट। प्रस्पेरिटी गस्पलको विरोध गर्ने कतिपय पास्टर प्रचारकहरूले यस्तो परमेश्वरलाई विश्वासीको सामनेमा देखाउँदैछन् जसले भन्छ परमेश्वर छैन यो संसारमा, छ तर कता छ थाहा छैन। यो संसारमा दुःख कष्ट सबै अवस्थामा हामी एक्लै हौँ, परमेश्वरमा आशा राख्नु नै हुँदैन। त्यहाँबाट त मान्छे निराशा हुन्छ, यसको मतलब गड इज डेड, परमेश्वर मरिसक्यो। त्यति मात्र होइन, बाइबलमा पनि यिनीहरूले विश्वास गर्दैनन्। विश्वास त गर्छन् होला त कसरी कि येशू प्रभुले जे भनेको छ त्यो साँच्चै भन्नुभएको होइन। यदि उहाँले माग त दिइनेछ भन्नुभएको छ भने त्यो साँच्चै भनेको होइन, त्यो त एउटा अलङ्कारिक भाषामा सायद येशूलाई नै थाहा थिएन होला उहाँले के बोल्दै हुनुहुन्थ्यो। हामीलाई येशूभन्दा बढी थाहा छ, हामी येशूको वचन राम्रोसँग उल्था गर्न सक्छौँ। येशूलाई थाहा थिएन उहाँले के बोल्नु भएको थियो। यदि उहाँले योहन्ना 7:17 तिमीहरूलाई जे इच्छा लाग्छ माग त्यो म दिनेछु भन्नुभएको छ भनेदेखि थाहा थिएन त्यहाँ उहाँलाई, हामी बढी जान्दछौँ भनेर आज कतिपय आत्मिक भय टोपल्नेहरूले विश्वासीहरूलाई परमेश्वरको जीवित सहायताबाट पनि वञ्चित गरिदिएको छ। यो खतरा पनि हामीले बिर्सनु हुँदैन। मैले सुरुमै भने मलाई E.W. केनियन मनपर्छ, केनेथ हेगन मनपर्छ र विन्सन पिल पनि मनपर्छ। यहाँसम्म कि म त त्यति बेलाका अरू सेकुलर विद्वानहरूलाई पनि मन पराउँछु, किनभने तिनीहरूले मानिसलाई मानिस बन्नको लागि मद्दत गर्छन्। तर यसको मतलब धर्मको कलर दिएर, आत्मिक भय टोपलेर, विश्वासीलाई सुसमाचार सुनाउने भय टोपलेर विश्वासीबाट जब म फाइदा लुट्दैछु भनेदेखि बल्ल त्यसपछि त्यसमा दुष्टता देखिन्छ। यदि म सुसमाचारलाई राम्रै सुसमाचार किन नहोस्, नयाँ नियममा हामीले धेरै ठाउँमा देख्दछौँ, नयाँ नियममै पनि परमेश्वरको वचनलाई बिक्री गर्नेहरू थिए। अब यहुदाले त बिक्री गरिसक्यो भने बाँकी कुरै छैन। त्यस किसिमले भाइ बहिनीहरू, दाजुभाइहरू, यो प्रस्पेरिटी गस्पल भन्ने बित्तिकै न त हामी थर्कमान हुनुपर्छ, न त साह्रै मोहित भएर त्यता जानुपर्छ। हामीले परमेश्वरको वचनलाई निष्पक्ष ढङ्गले अध्ययन गर्नुपर्छ र प्रभुको वचनले भनेअनुसार आफ्नो जीवनमा काम गर्न दियौँ भनेदेखि यसले हाम्रो जीवनमा जीवित परमेश्वरको उपस्थिति देखाउँछ। र यहाँनिर अब तपाईँहरू कस्तो कस्तो ब्याकग्राउन्डबाट आएको हुनुहुन्छ होला मलाई थाहा छैन, तरै पनि पवित्र आत्माका दान वरदानको कुरो गर्ने बित्तिकै पनि त्यहाँ त्यस्तै समस्या आउँदछ। अब पवित्र आत्माका दान वरदानहरू सिद्धिसके भन्ने बित्तिकै हामीले यस्तो परमेश्वरलाई विश्वास गर्दैछौँ जो परमेश्वर अब उपस्थित हुनुहुन्न संसारमा। अनि त्यस्तै किसिमले परमेश्वरले हामीलाई चङ्गाई गर्नुहुन्न, आज यो चङ्गाई गर्ने सबै झुट हो भन्नुहुन्छ भनेदेखि पनि त्यो पनि
त्यस्तै किसिमको अनुपस्थित परमेश्वरमाथि विश्वास गर्ने हो। र हाम्रा आर्थिक कुरामा पनि परमेश्वरले सहायता गर्नुहुन्न भन्नुहुन्छ भनेदेखि पनि त्यो पनि त्यस्तै अनुपस्थित परमेश्वरलाई हामीले प्रचार गर्दैछौँ। त हाम्रो विश्वास त्यो परमेश्वरमाथि हुनुपर्छ जसले हाम्रो हातमा आफ्नो प्रकाश दिनुभएको छ। त्यो प्रकाश अनुसार यदि कसैले लोभ अनि लालचबाट सेवा गर्दैछ भनेदेखि अवश्य पनि परमेश्वरले त्यसको लेखा लिनु नै हुनेछ र हामीले पनि सहज ठगिनु हुँदैन। दोस्रो अन्तिममा एउटा कुरो भनेर म राख्छु, भाइहरूले त्यसरी प्रश्न गर्नुहोस्। प्रस्पेरिटी गस्पलको अर्को एउटा खतरा मैले भन्ने बिर्सेँ, त्यो के भनेदेखि यसले येशू ख्रीष्टको बलिदानमाथि प्रश्न उठाइदिन्छ। येशू ख्रीष्टले जुन अटोनमेन्ट भन्छ हामी मुक्तिको लागि येशूको बलि जो छ त्यसमाथि प्रश्न गरिदिएको छ यो प्रस्पेरिटी गस्पलमा प्रचार गर्नेहरूले। यिनीहरूले भन्छन् अरू सबै कुरा अनुग्रह अनुग्रह अनुग्रह, तर दिने कुरामा चाहिँ अनुग्रह छैन। दिने हो पैसाको लागि चाहिँ यदि तपाईँ पैसा पाउन चाहनुहुन्छ भने मलाई दिनुपर्छ। अरू सब कुरा प्रभुले दिनुभयो सित्तैमा अनुग्रह, तर पैसाको लागि चाहिँ उनीहरूलाई दिनुपर्ने। द्याट मिन्स अटोनमेन्ट इज इनकम्प्लिट। बाइबलले के भन्छ? येशू ख्रीष्टले सबै कुरा हाम्रो लागि खरिद गर्नुभएको छ। अटोनमेन्टमा हामी पूर्ण रूपले मुक्ति पाएका हौँ। यदि आज आर्थिक समस्याबाट हामी छुटकारा पाउने हो भनेदेखि मैले कुनै व्यक्तिलाई दिएको कारण होइन, ख्रीष्टले कल्भरी क्रुसमा मेरो लागि के गर्नुभएको छ त्यसको कारण हो। त अटोनमेन्टमा प्रभुले दिनुभएको येशू ख्रीष्टको बलिदानमा पनि यो प्रश्न चिन्ह लगाइदिएको छ। तर हाम्रो विश्वास जे छ जस्ता छौँ कल्भरी क्रुसको कारण हो। र अब हामीले येशूलाई साह्रै माया गरेर अथवा येशूलाई साह्रै खुसी पारेर आशिष पाउने पनि होइन। हामीलाई परमेश्वरले सित्तैमा सबै कुराहरू दिइसक्नु भएको छ। उहाँको प्रेमको सीमा नै छैन, हामी जान्दैनौँ। खालि एउटा सीमित अनुभव मात्र हामीसँग छ। अब उहाँबाट चङ्गाई पाउनुको लागि पनि हामीले खुशामद गर्नु पर्दैन, मेहनत पनि गर्नु पर्दैन। यो त परमेश्वरको अनुग्रह, जुन प्रकारले उहाँ हाम्रो जीवनमा गर्न चाहनुहुन्छ त्यो सम्भव छ। त्यस्तै किसिमले दुष्ट आत्माहरूबाट बन्धनबाट छुटकारा हुनु अथवा अज्ञानताबाट छुटकारा हुनु, आज समाजको कुरीति रूढिवादीबाट छुटकारा हुनु, आफ्ना नकारात्मक सोच विचारबाट छुटकारा, यी सबै कुराहरू येशू ख्रीष्टले हामीलाई सित्तैमा उपलब्ध गराउनु भएको छ। त्यस किसिमले यो प्रस्पेरिटी गस्पलको डेन्जर दुईटैतिरबाट छ। एउटाबाट हामी प्रस्पेरिटी गस्पलको नाममा ठगिन जान्छौँ भनेदेखि अर्को त्यसको विरोध गर्नेहरूबाट परमेश्वर प्रतिको हाम्रो विश्वासमा नै शङ्का उत्पन्न भइदिएको छ, जसको कारण हामीमा जुन प्रकारको आशिषमा जीवन आउनुपर्ने हो त्यो नहुन सक्छ। थ्याङ्क यू भेरी मच। अब बाँकी यहाँहरूको प्रश्नहरू छन् भने तपाईँहरूले यसलाई अगाडि लैजान सक्नुहुन्छ। थ्याङ्क यू सो मच सर तपाईँको मिठो समयको लागि। र यस समय हामी क्वेसन एन्सरमा जानेछौँ। तपाईँसँग कसैसँग केही क्वेसन छ भने तपाईँले सोध्न सक्नुहुन्छ। हामी केही समय क्वेसन एन्सरमा रहनेछौँ। हात उठाएर तपाईँले प्रश्न सोध्न सक्नुहुन्छ। कोही हुनुहुन्छ भने हात उठाएर तपाईँ क्वेसन गर्न सक्नुहुन्छ है। मेरो विचारमा सबैजनालाई डर लागेको छ कि सोध्नको लागि। हजुर, कसको हात देखिरहेको छु? पास्टरजी जय मसीह। जय मसीह। हजुर, मैले चाहिँ यो हाइपर ग्रेस टिचिङ र चाहिँ अहिले हामीले सुनिरहेको शिक्षा एउटै हो कि फरक हो? यही अन्तर्गत पर्छ कि यो चाहिँ फरक हो भनेर मलाई बुझ्न जिज्ञासा भयो। यसै कारणले पास्टरजीसँग मैले राखेँ। म पास्टर रामशरण सिलवाल मुङ्गलिनबाट। हजुर हजुर। हाइपर ग्रेस भन्ने शब्द नै आफैमा एक किसिमको कमजोरी भएको शब्द हो। ग्रेस भनेपछि ग्रेसभन्दा माथि केही पनि छैन। तर कतिपटक त्यो गलत सम्झेर मान्छेले त्यसलाई हाइपर ग्रेस इत्यादि के भन्छन्। र होइन, यसको अलि विदेशतिर हेर्दाखेरि यसका छुट्टै पक्षहरू छन्। तर हाम्रो सायद नेपालमा कतिपटक हामीले यसलाई मिसाइदिएका छौँ। केही दुई चारजना भाइहरूले अलि लडरपडर गरेको कारण। नत्र हाइपर ग्रेस भन्ने यो एउटा छुट्टै प्रकारको समस्या हो, जसले गर्दाखेरि पछि गएर यो युनिभर्सलिजममा परिणत हुँदैछ, जहाँ चाहिँ सम्पूर्ण मानिसहरूलाई परमेश्वरले मुक्ति दिनुहुन्छ। यीशुमा विश्वासै गर्नु पर्दैन, अब
एउटा हिन्दूले हिन्दू भएर नै विश्वास गर्न सक्छ भनेर यो हाइपर ग्रेसको लजिकल कन्क्लुजनमा विश्वमा यस्ता थुप्रै पास्टरहरू छन्, चर्चहरू छन्। त्यसको एउटा मुख्य पात्र भनौँ यो रब बेल भन्ने अमेरिकामा एउटा पास्टर हुनुहुन्छ, उनले के किताब लेखेर नाम बिर्सिहाले, जवान पास्टर नै हुन्। र हाइपर ग्रेस भन्यो यो छुट्टै एउटा पक्ष जसले परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ कि सबै मानिसहरू एक दिन अन्तिममा मुक्ति पाउनेछन्। ओके रामशरणज्यू, तपाईको एन्सर पाउनुभयो? एउटा कुरा जोड्न मन लाग्यो। अहिले पास्टर रामशरणजीले खोज्नु भएको हाइपर ग्रेस चाहिँ यो होइन कि जस्तो लाग्यो मलाई चाहिँ। म व्यक्तिको नाम लिन चाहन्न, तर उहाँहरूले चाहिँ कुरा भन्दा पनि विशेष गरी यो आशिषकै विषयमा चाहिँ त्यसलाई चाहिँ हाइपर ग्रेस भन्ने शब्द अहिले सरले भन्नुभयो जस्तै म पनि सहमत छु। केही यहाँ पनि अरू सम्प्रदायको चित्त नबुझ्ने पास्टर लिडर सरले चाहिँ हाइपर ग्रेस भन्ने शब्द चलाइदिनु भएको। रामशरणजीले खोज्नु भएको हाइपर ग्रेस पनि नेपालको कन्टेक्स्टमा चाहिँ अहिले 2-4 जना साथीहरूले विशेष गरी आशिषको लागि यो विभिन्न कुराहरूको लागि चाहिँ गरिरहनु भएको एक्टिभिटीलाई चाहिँ अहिले इङ्गित गर्न खोज्या जस्तो लाग्यो, इफ आई एम नट रङ। उहाँले सायद त्यो अनुग्रहको शिक्षा छ, अहिले अनुग्रहको बारेमा धेरै जोड दिएर पढाउने टिचरहरू छन्, केही पास्टरहरू छन्, उहाँको विषयमा सोध्नु भएको हुनसक्छ। अब अनुग्रहलाई हामीले कहिले पनि फेरि मिनिमाइज पनि गर्न सक्दैनौँ, किनभने हामी जो छौँ जस्ता छौँ परमेश्वरको अनुग्रहबाटै यहाँसम्म आएका छौँ। तर यो अब नेपालकै कुरा गर्दाखेरि यो कस्तो छ भन्नुहुन्छ भनेदेखि एकपटक मैले एउटा वाक्यांश निकालेर फेसबुक स्ट्याटसले अल्पज्ञान भन्ने शब्द चलाउँदाखेरि त्यहाँ थुप्रैलाई रिस उठेको थियो। यो अल्पज्ञानको समस्या हो। अनि त्यो अल्पज्ञान कस्तो भन्नु चाहिँ जस्तै मैले यो प्रस्पेरिटी गस्पलको कुरा गर्दाखेरि पनि अब अफ्रिकामा यसको धेरै ठुलो प्रभाव छ। अनि अब एसियाकै कुरा गर्दाखेरि अब जोसेफ प्रिन्स त्यसमा एउटा लिडिङ फिगरमा आउनुहुन्छ सिङ्गापुरबाट। त यहाँ नेपालमा सेवा गर्ने दाजुभाइहरूले के गर्छन् भनेदेखि अब जे कुरो जोसेफ प्रिन्सले प्रचार गरेको छ त्यसको गहिरो अध्ययन नगरिकन जे इन्टरनेटमा सुनेको छ त्यसपछि ठ्याक्कै त्यस्तै यहाँ पनि प्रचार गरिदिने भएको कारण त्यो अर्थको अनर्थ हुन जान्छ। अब जोसेफ प्रिन्सले एकदमै ब्रान्डेड लुगा लाउँछ भनेदेखि यहाँका प्रचारहरूले ब्रान्डेड लुगा लाउनु पर्ने भयो। यहाँसम्म कि अब रोलेक्स घडी लाएर तपाईँले देखाएरै प्रचार गर्नुपर्ने भयो। त्यो एउटा देखासेखी गरेको कारण नेपालमा जति पनि यो ग्रेस अनुग्रह यो प्रस्पेरिटी बिउ छर्ने यो सबै देखासेखी गरेको कारण नकलको पनि नकल भएर यसले काम गर्न छोडेको। यो 2-4 वर्षसम्म टिक्न सक्छ, पछि यो यतिकै हराउँछ। ओके पास्टर दानियल सिगदेलज्यूले हात उठाउनु भएको छ। हुन्छ, जय मसीह। जय मसीह। यो कार्यक्रममा अहिले एकजना गुरुबाले लिङ्क पठाइदिनु भयो र भाग लिने मौका पाएँ, परमेश्वरलाई धन्यवाद होस्। अनि मेरो पनि विचार यो अहिले अलिकति यो जुन फलिफापको सुसमाचार नेपालीमा भन्दाखेरि त्यो अनि अहिले गुरुबाले स्पष्ट पारिसक्नु भयो कि अब हामी विश्वासी भएपछि कतिपटक चाहिँ गरिए हुनुपर्छ भन्ने मानसिकता पनि कतिपटक, अनि चङ्गाईको कुरा लिएर पनि अहिले यो अन्य भाषा र चङ्गाईको कुरा गर्दाखेरि पनि कतिपटक चाहिँ अब अन्य भाषा नबोल्दाखेरि पवित्र आत्मा नै हुनुहुन्न भन्ने र कति चाहिँ अब अहिले चाहिँ अन्य भाषाहरू यो चङ्गाई भन्ने चाहिँ छैन, प्रेरितको पालामा मात्रै थियो भन्ने कुरा चाहिँ हाम्रो नेपालमा अलिकति असन्तुलन जस्तो यो यसबारेको शिक्षा चाहिँ भएको जस्तो चाहिँ अनुभव मलाई पनि लागेको छ। त्यही कुरा मेरो विचार राख्न चाहेको। यसमा गुरुबाले केही थप केही कुरा राखिदिनुहुन्छ कि? हजुर हजुर, तपाईँले भनेको एकदमै जायज हो। त्यही भएर मैले सुरुमै भन्दै हामी एउटा बाइबललाई आफ्नो जीवनको आधार मान्ने व्यक्ति भएको कारण कहिले पनि हामी डगमेटिक बन्नु हुँदैन। अन्य भाषा बोल्ने कुरामा पनि बोल्नै पर्छ भने सुरुका दिनमा तपाईँ मलाई थाहा छ होला नेपालमा यो अन्य भाषा बोल्ने र नबोल्नेको धेरै ठुलो समस्या थियो। एउटाले बोल्नै पर्छ भन्ने, अरूले बोल्नु। पछि गएर यो मुख्य ठुल्ठुलो चर्चहरू अहिले सब एकअर्कालाई बुझ्छन्। तर यो हिजो आज फेरि 2-4 जना भाइहरूले कता अब यो ससेसनिस्ट भन्ने एउटा अङ्ग्रेजी शब्द छ जसले चाहिँ पवित्र आत्माको वरदान हो त प्रेरितहरूको पालामै सिद्धिए भनेर
यो प्रिन्सटनका थियोलोजियन एकजना व्यक्ति थिए बेन्जामिन वारफिल्ड। उनको आजभन्दा नै 100 वर्ष अगाडिको यो शिक्षालाई विश्वका अरू देशमा यो सिद्धिसकेको छ। कता कताबाट अब यो डिनोमिनेसनल आत्माबाट नेपालमा भर्खर फेरि छिर्दैछ। जसै मेरो व्यक्तिगत अनुभव म भन्न सक्छु, जब मैले जवान हुँदाखेरि पवित्र आत्माको अद्भुत अनुभव गर्दाखेरि काठमाडौँका एकजना वरिष्ठ पास्टर सुदूरपश्चिममा आएर खुट्टा समातेर उहाँले भाइ यो भाषा नबोल्नुहोस्, यो दुष्ट भाषा, यो शैतानको भाषा भन्दाखेरि म त्यसपछि डर पनि लाग्यो, ए बाबा यो त साँच्चै यस्तै हो भने त म त थाहा नभएको। अनि बोल्न छोडेको थिएँ 3 महिनासम्म। अब त्यत्रो ठुलो पास्टरले यसरी भनिसकेपछि त हो कि क्या हो, मलाई नथाहा भएको हो कि भनेर। तर जब एक्लै प्रार्थना गर्दाखेरि कता कता आत्मामा गजबको काम हुन्थ्यो अनि फेरि त्यो मुखबाट निस्किन्थ्यो। एक दिन धनगढीको अहिलेको कलवरी चर्च छ, त्यति बेला भर्खर सानो थियो, 7-8 जना विश्वासी थिए। त्यहाँका पास्टर दाइ जोसेफ श्रेष्ठ धनगढी कैलाली अस्पतालको अकाउन्टेन्ट डिपार्टमेन्टका शुभसाब हुनुहुन्थ्यो। उनको अस्पतालको एकजना डाक्टरलाई भूत लागेछ। ड्युटीमा हुँदाखेरि नै डाक्टरलाई भूत लाग्यो, धनगढी सेती अञ्चल अस्पतालको डाक्टरलाई। अनि त्यहाँ त्यो भूतलाई निकाल्नको लागि धेरै प्रयास गर्यो, टुनामुना गर्नेहरू ल्याए। त्यसपछि त्यो भूतले त भन्न थालेछ म त मुसलमान हो भनेपछि त्यहाँको मस्जिदको मौलाना समेतलाई नै बोलाएर ल्यायो। त्यसपछि केही नलागेर कसले सुनेछ क्रिस्चियनहरूले पनि भूतलाई प्रार्थना गर्न निस्किन्छ भनेर सुनेपछि सुब्बा साहबलाई बोलाएछ। सुब्बा साहबले प्रार्थना गर्नुभयो, निस्केर गएछ। अनि उहाँ घर जाने बित्तिकै त्यो फर्केर आएछ फेरि भूत। त्यसपछि जोसेफ दाइले हामी सबैलाई खबर गर्नुभयो, हेर्नुहोस् यहाँ यस्तो एउटा दुष्ट आत्माले डाक्टरलाई छोड्दै छोडेन, हामी सबै मिलेर प्रार्थना गरौँ। हामी त्यहाँ राति गयौँ, शुक्रबारको साँझ प्रार्थना गऱ्यौँ एकदमै त्यो भूत चाहिँ सबैको खिसी गर्न थाल्यो, हाँस्ने उफ्रेर हामीलाई बेइज्जत गरिदियो। त्यसले केही लागेन, बेला बेलामा फेरि जान्छु भन्छ, फेरि फर्केर आउँछ। करिब 12-1 बजेसम्म हामी त्यहाँ बस्यौँ, केही लागेन। अन्तिममा जोसेफ दाइले भन्नुभयो, ल अब भोलि चाहिँ चर्चमा यो दिदीलाई लिएर आउनुपर्छ भनेर त्यहाँबाट बिदा भयौँ। चर्चमा हामीले प्रार्थना गर्नुपर्छ नभन्दै चर्चमा ल्यायौँ। चर्चमा जानुपर्छ भन्ने बित्तिकै त्यो खुट्टा नै यस्तो गङ्गटा जस्तो भइदिएको थियो। त्यो दिदी म जान्न चर्चमा भनेर आयो। चर्चमा बसेर हामी गोलो आकारले प्रार्थना गर्दै थियौँ। अनि त्यसपछि फेरि त्यही खिसी, हिजो राति खिसी गरेको जस्तै खिसेर थुक्न थाल्यो हामी सबैमा। तिमीहरू चाहिँ घिनलाग्दो मान्छेहरू, तिमीहरू मलाई निकाल्ने भनेर गर्दाखेरि त्यो देखेपछि कता कता ममा एक किसिमको त्यो रिस उठेर आयो। र रिस उठेपछि त्यो 3-4 महिना अगाडि बोल्न छोडेको अन्य भाषा मुखबाट फ्याट्ट निस्केर प्रार्थना गर्न थालेछु। र जब त्यो प्रार्थना गर्न थालेपछि त्यो भूत चाहिँ उफ्रेर कराएर भन्छ, यो भाषा म बुझ्दिनँ, यो भाषा नबोल भन्छ मलाई। अनि झन् जोडसँग प्रार्थना गर्दाखेरि ल मलाई त आगोले पोल्यो भनेपछि त्यहाँबाट त्यो एउटा सर्पको रूप लिएर त्यो दिदी ढोकाबाटै बाहिर जान खोजेको र त्यो दुष्ट आत्मा छोडेर गएर। त्यसपछि मलाई नै त्यही भनेको, त्यो दुष्ट आत्माले भन्छ म यो भाषा बुझ्दिनँ, यो नबोल, यसले मलाई दुःख दियो, यसले मलाई पोल्यो। त्यहाँदेखि मैले आजसम्म आफ्नो व्यक्तिगत प्रार्थनामा अन्य भाषालाई कहिले पनि शङ्का गरेको छैन। भने कुनै व्यक्तिले आएर यो चाहिँ अन्य भाषा बोल्ने चाहिँ अबाइबल यो भन्छ भनेदेखि मलाई भित्रभित्रै हाँसो मात्र लाग्छ। ठिक छ बाबु, तिमीलाई अनुभव छैन, त्यसकारण तिमीले भनेको हो। त्यो डगमेटिङ। अब मैले गएर सारा चर्चका विश्वासलाई मैले अन्य भाषा बोल्दैछु, तपाईँहरू पनि बोल्नुहोस्, त्यो भन्नु मेरो मूर्खता हो। फेरि त्यस किसिमले चङ्गाईको हिलिङको बारेमा पनि हामीले यो येशू जीवित हुनुहुन्छ, यदि येशूले चङ्गाई गर्न सक्नुहुन्न भने हामीले विश्वास गरेको के अर्थ लाग्यो? तर यसको मतलब फेरि सारा बिरामी चङ्गाई गर्नै पर्छ भनेको पनि त छैन बाइबलले। त्यस किसिमले यो गरिबीको रेखाबाट पनि छुटकारा पाउन तपाईँ र मेरो व्यक्तिगत जीवनमा बाइबलले जुन प्रकारको प्रेरणा दिन्छ त्यसको क्यापिटलाइज हामीले गर्नुपर्छ, विश्वास गर्नुपर्छ। येशू ख्रीष्टमा विश्वास गर्ने मानिसका निम्ति सबै कुराहरू सम्भव छन् भन्ने मेरो बचपनको विश्वास आजसम्म मेरो जीवनमा छ। तर विश्वासलाई म्यानिपुलेट गरेर आफू धनी हुनको लागि म त्यो शिक्षा प्रचार गर्छु भने त्यहाँ मेरो नियतको समस्या हुन्छ, शिक्षाको समस्या भन्दा पनि। थ्याङ्क यू फर द्याट। हजुर धन्यवाद चित्तबुद्धो स्पष्टीकरण या एन्सर दिनुभएको लागि धन्यवाद। थ्याङ्क यू। हुन्छ, डेभिड मोक्तानले हात उठाउनु भएको छ।
हुन्छ। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। जय मसीह। अनि धेरै धेरै धन्यवाद। आज यहाँ फेरि पनि एउटा धेरै कुरा सिक्ने मौका पाएँ, विशेष गरी यो प्रोस्पेरिटी गस्पेलको बारेमा। अनि पास्टर भोजराजजीलाई पनि धेरै धेरै धन्यवाद। अनि मेरो प्रश्न चाहिँ के छ भनेदेखि हामीले यो जुन प्रोस्पेरिटी गस्पेलको बारेमा सिक्न त पायौँ हैन, अनि यो यसको बारेमा सिक्दै जाँदाखेरि अब मेरो मनमा उब्जेको कुरा चाहिँ के हो भनेदेखि यो प्रोस्पेरिटी गस्पेल अहिले हाम्रो धेरैवटा नेपाली चर्चमा पनि छ जस्तो मलाई लाग्छ। अनि मैले कति विश्वासीहरूको जीवनमा यो पनि सुनेको छु कि अब चर्चले चाहिँ उनीहरूलाई के हो त केही कुरा भेटीहरू मागेर, कतिजनाको चाहिँ अब घर जग्गै किनेर उनीहरूले दिएर मण्डलीलाई सबै कुरा दिएको पनि मैले सुनेको छु हैन। अनि पछि गएर उनीहरूले चाहिँ के हो त भनेदेखि विश्वासीहरूले त्यो जो व्यक्तिले चाहिँ अब आफ्नो घर जग्गै बेचेर उनीहरूले मण्डलीलाई सबै कुरा दिएको छ, उनीहरूले चाहिँ पछि गएर मलाई चाहिँ अब चर्चले लुट्यो हैन, विश्वासीले मलाई ठग्यो भन्ने कुराहरू पनि आएको छ। त्यस्तो कुराहरू पनि मैले अब जे होस् आफ्नो लाइफमा, अब क्रिस्चियन लाइफमा चाहिँ मैले एक्सपिरियन्स गरेँ हैन, देखेँ त्यस्ता व्यक्तिहरू। अब यो हुँदै गर्दाखेरि यसको मेन सोलुसन चाहिँ अनि के हुन सक्छ, अथवा हाम्रै मण्डलीमा पनि यो प्रोस्पेरिटी गस्पेल चलिराखेको छ भनेदेखि हामी अब जस्तै अब कस्तो भनेदेखि ठुलो एक्सन लिन सक्दैनौँ कतिचोटि हैन। अनि यो चाहिँ गलत हो भनेर अब के हो त भन्न नसक्ने अवस्थामा यसको सोलुसन चाहिँ के होला भन्ने चाहिँ एउटा मेरो प्रश्न। सबभन्दा पहिला त यो गस्पल नै होइन, यो हामीले बुझ्नुपर्छ। यो खालि नामाकरण, यो गलत नियत भएका पास्टरहरूको जीवनलाई अंकित गरेर बनाइएको शब्द हो। त्यो गस्पल नै छैन त्यहाँ अर्को कुनै। यो सत्य गस्पललाई नै यदि म पैसाको लागि प्रचार गर्दैछु भने म पनि झुटो शिक्षक भइहालेँ। झुटा शिक्षक भनेको नै पैसाको लागि सेवा गर्ने जुनसुकै असल शिक्षा प्रचार गर्ने पनि झुटा शिक्षक हो। र त्यस्तो स्थितिमा अब मण्डलीमा दिने विषयमा राम्रोसँग शिक्षा दिनुपर्छ। हामी परमेश्वरलाई पाउनको लागि दिँदैनौँ, परमेश्वरले दिएको कारण हामी दिन्छौँ। प्रभुको राज्यको लागि हामी आफ्नो जीवनमा आफूले भएसम्म राजी खुसीले परमेश्वरको महिमाको लागि हामी दिन्छौँ भनेदेखि त्यसपछि त्यो दिने मान्छेले जुन प्रकारको योगदान चर्चमा दियो र पछि गएर चर्चले मलाई लुट्यो भन्छ भनेदेखि सुरुमै त्यो दिने मान्छेको समस्या छ। कि त शिक्षा नै त्यस्तो पायो, पास्टरले राम्रोसँग सिकाउनु पर्यो, हामी हरेकले सिकाउनु पर्यो कि दिने कारण किन हो, किन दिनु पर्यो। पाउनको लागि हामीले दियौँ भनेदेखि त त्यो त अब एउटा स्वार्थी भइहाल्यो। र परमेश्वरको राज्यको लागि हामीले दिँदैछौँ भनेदेखि त्यो कहाँ जान्छ त्यसपछि हामीलाई धेरै चिन्ता गर्नु पनि हुँदैन। यसको मतलब यो होइन कि चर्चमा एकाउन्टेबिलिटी हुनु हुँदैन भनेको होइन। चर्चमा हिसाब किताब हुनुपर्छ, चर्चको भेटी कहाँ जाँदैछ, कसरी त्यो प्रयोग भइरहेछ, अवश्य त्यसको लेखाजोखा हुनुपर्छ। तर त्यति भन्दैमा आफूले मैले वर्षमा यति दशक दिन्छु, पक्न यो पास्टरलाई भोलि गएर म यसको काठलाई समात्छु भन्ने हिसाबले कोही विश्वासीले दिँदैछ भनेदेखि त्यसले न त यो संसारमा त्यो पैसा पायो, न आउने संसारमा प्रभुको आशिष नै त्यहाँ आउनेछ। त्यो गलत मनाशयले दिइरहेछ। प्रोस्पेरिटी गस्पेलको समस्या नै त्यहाँनिर आउँछ। त्यो चाहिँ हामीले गलत भन्नै पर्छ। देव त दिनेछ भनेर कसैले प्रचार गर्छ अनि त्यो सुन्ने बित्तिकै विश्वास पाइने रहेछु भनेर उसले दिन्छ भनेदेखि माग्ने पनि गलत, दिने पनि गलत, अनि त्यसको परिणाम पनि पछि गएर गलत हुन्छ। सायद त्यही होला, धेरै त अवश्यमा नजाउँ। हुन्छ, धेरै धेरै धन्यवाद। एउटा कुरा चाहिँ के क्लियर भयो भनेदेखि हामी आफैमा पनि भर पर्ने रहेछ। त्यसो भए दिने कुरामा हामीले कस्तो हृदयले दिन्छौँ, अथवा हामीले आफ्नो आफूलाई अगुवाई भए अनुसार कतिसम्म हामी दिन सक्छौँ, त्यो कुराले चाहिँ हाम्रो जीवनमा आशिष पाउँछ भन्ने कुरा चाहिँ हामीले पनि बुझ्यौँ हैन। द्याट्स अ भेरी इम्पोर्टेन्ट पोइन्ट। म यहाँ फेरि मेरो आफ्नो अनुभव भन्छु। म तपाईँलाई मैले भने 2006 सालबाट म अनलाइनमा वचन प्रस्तुत गर्दै आएको छु। धेरै दाजुभाइहरूले ती वचनहरू सुन्नु भएको छ र तीमध्ये धेरैले मलाई भेटी पनि पठाउनु भएको छ। सुरुका दिनमा मलाई अप्ठ्यारो लाग्दथ्यो, के गरौँ। तर पछि एक दिन परमेश्वरले मलाई हकार्नु भएन। यदि कुनै मानिसले राजी खुसीले दिँदैछ भनेदेखि
त्यो परमेश्वरको राज्यको लागि, महिमाको लागि। अब सुरुका दिनमा अहिले पनि मसँग क्यामेराहरू राम्रै छैनन्, जो तपाईँसँग बोल्ने यो कम्प्युटर, त्यसपछि यो मसँग भएको क्यामेरा, यहाँसम्म भयो यो फोनबाट पनि म चलाउँछु। यी सबै मेरो वचन सुन्ने दाजुभाइहरूले दिएको हुन्। कतिजना सायद यो अनलाइनबाट उहाँले फेरि यो पनि सुन्नुहुन्छ होला भने त्यस्तो किसिमले तपाईँको हृदयमा बोल्नुभयो परमेश्वर, ए फलाना तैँले फलानुबाट यस्तो किसिमको आत्मिक आशिष पाएको छस्, अब तेरो हातमा भएको भेटीबाट त उसलाई दे भनेर पवित्र आत्माले तपाईँलाई अगुवाई गर्नुभएको छ भनेदेखि दिनुहोस्। त्यसमा अवश्य पनि तपाईँको जीवनमा शान्ति, आनन्द र आशिष आउनेछ। तर ओहो फलानु पास्टले भनेको उहाँको सेवकाईमा दियो भने त मलाई पनि आउने रहेछ भन्ने उद्देश्यले दिनुभयो भनेदेखि त्यो त दूषित विचार भयो। मेरो आवश्यकता, तपाईँको आवश्यकता परमेश्वर कसरी पुरा गर्नुहुन्छ भनेदेखि मान्छे नै हो माध्यम त, तर हामीले माग्नुभन्दा पहिल्यै परमेश्वर कसैसँग बोल्नु भन्छ। म कोरियामा धेरै वर्ष बसेँ अनि कोरियन मित्रहरू पनि यो गरिब देशका विद्यार्थीहरू अथवा विश्वासीलाई सहायता गर्न हौसला एकदमै देखाउँछन्। अनि उनीहरूले भन्दाखेरि एकचोटि म दुईजना हामी नेपाली दाजुभाइ थियौँ। अनि त्यो अर्को भाइलाई आएर एकजना कोरियन साथीले भन्छ, फलाना तिमीलाई के चाहिएको छ, म सहायता गर्नु तयार छु भन्दाखेरि त्यो भाइले के मागेको थियो। अनि म उभिरहेको थिएँ। म पनि त नेपाली हुँ, मलाई चाहिँ नसोधेर उसलाई मात्र सोधेको तिमीले भनेर मैले ठट्टा गर्दाखेरि, हे तिमी त धनी जस्तो देखिन्छ, ऊ त गरिब छ, गरिबलाई पो सहायता गर्ने हो। त्यसपछि के लाग्यो, त्यसपछि कसैले मलाई सहायता गर्दा ए तपाईँ मलाई किन सहायता गर्न चाहनुहुन्छ, म गरिब देखेर हो या प्रभु तपाईँसँग बोल्नुभयो? यो मेरो प्रश्न हुन्थ्यो कोरियन मित्रहरूसँग। तपाईँले मलाई सहायता गर्नुको मतलब के? म गरिब भएर दया देखाएर हो कि अथवा प्रभु नै तपाईँको हृदयमा बोल्नुभयो फलाना फलानालाई सहायता गर भन्नुभयो? यदि प्रभु बोल्नुभयो भने म तपाईँको सहायता स्वीकार गर्छु, होइन भनेदेखि म दयाको पात्र चाहिँ म होइन, किनभने ख्रीष्ट येशू मेरो पनि पिता हुनुहुन्छ। त्यो आत्मसम्मान हामीमा हुनुपर्छ, लिने व्यक्तिमा पनि र दिनेमा पनि। यो त गरिब रहेछ, दुःख रहेछ, आफू चाहिँ म धनी, म हुने खाने, म दानी बन्न चाहन्छु भनेर दियो भने त्यो सिद्धि हो, त्यसको कुनै अर्थ रहेन। राइट, हुन्छ, धेरै धेरै धन्यवाद। एकदमै एउटा एकदम राम्रो सोलुसन हाम्रो जीवनमा। हामी आफै दिने कुरामा होसियार हुनु र दिने कुराबाट कसरी ब्लेसिङ पाइन्छ यो भेटिदिने कुरामा पनि अब यो पनि एकदम क्लियर भयो आज हामी, मलाई चाहिँ जहाँसम्म लाग्छ। अनि धन्यवाद यो जवाफको निम्ति पनि। अनि अब प्राय जहाँसम्म अब मैले बुझेअनुसार आजको वचनबाट चाहिँ, आजको यो टिचिङबाट चाहिँ प्रोस्पेरिटी गस्पेल भन्दा अब यो गस्पेलै होइन, अब एउटा जस अब झुटो कुरा पनि हो, फल्स टिचिङ पनि हो भने हामीले बुझ्यौँ होइन। यसमा अब सुधार चाहिँ टिचिङमै आउनुपर्छ भन्ने पनि एउटा मेन सोलुसन त्यो भयो। अर्को दोस्रो सोलुसन भनेको चाहिँ हामी आफू विश्वासीले पनि कसलाई कसरी दिने, प्रभुको अगुवाई नभएसम्म नदिँदा बेस्ट हुन्छ, अथवा प्रभुको अगुवाई भएपछि दिएको कुरा, पुरा हृदयले दिएको कुरा चाहिँ आशिषित हुन्छ भन्ने कुरा चाहिँ आज हामीले बुझ्यौँ। र यो कुराले अवश्य पनि मलाई लाग्छ आउने दिनहरूमा विश्वासीहरूलाई चाहिँ ठगिनबाट चाहिँ धेरै बचाउनेछ र रङ कुरा के हो भन्ने कुरा पनि एकदमै क्लियर हुन्छ। अनि आजको यस कुरामा मैले यो धेरै कुरा आशिष पाएको छु, त्यसको निम्ति धन्यवाद। बोल्ने थ्याङ्क यू डेभिड। हामी सुरज सुब्बाबाट सुन्नेछौँ प्रश्न। हुन्छ, थ्याङ्क यू पास्टर जय मसी। मेरो प्रश्न छ कि तपाईँले अर्को दोस्रो चरणमा भन्नुभयो कि विरोध गर्नेहरूबाट पनि परिणाम आउँछ भन्ने कुरा गर्नुहुँदै थियो नि, जसले प्रोस्पेरिटी प्रचारकहरूलाई विरोध गर्छ भनेर। मेरो प्रश्न चाहिँ यो हो भने हामीले विरोध भन्ने शब्द त हुन जाँदैन, तर ती कुराहरूलाई हामीले कसरी रोक्न सक्छ? किनभने आज हाम्रो नेपाली जगतमा हामी हेरौँ कि यो कुरा धेरै पाइन्छ। यदि हामीले विरोध नगरे त त्यसलाई हामीले कसरी रोकथाम गर्न सक्छौँ या ती कुरालाई कसरी सुधार्न सक्छौँ? विरोध भन्नाले खण्डन त गर्नु पर्यो नि त। यदि कुनै व्यक्तिले गलत शिक्षा प्रचार गर्दाखेरि हामीले त्यसको खण्डन गर्नुपर्छ। प्रोस्पेरिटी गस्पलको खण्डन गर्दाखेरिको खतरा मैले तपाईँलाई के देखाएँ भने, पहिलो कुरो हामीमा के खतरा हुन्छ भनेदेखि गड इज एब्सेन्ट, गड इज नट इन्भल्भड भन्ने भान पर्न जान्छ मान्छेहरूलाई।
र त्यसपछि यो स्टिग्मा भन्ने शब्द तपाईँलाई थाहा छ होला अङ्ग्रेजीमा, यो परमेश्वरको आशिष, वरदान, चङ्गाई, आर्थिकी अभावमा प्रभुसँग माग्नु, यो सबै चाहिँ यो प्रस्पेरिटी गस्पलको स्टिग्मा लागेको जस्तो भएको कारण हामीहरूले अब त प्रभुसँग माग्न पनि डराउँछौँ। खै म त साह्रै स्वार्थी कि क्या हो, यो प्रभुसँग आर्थिक सहायता माग्नु पनि ठिक हो कि होइन, शङ्का उत्पन्न हुन जान्छ। र त्यसपछि बाइबलका प्रतिज्ञाहरूमा पनि हामीले त्यसपछि शङ्का उत्पादन गरिदिन्छौँ। यो बाइबलले त कडा शब्दमा स्पष्ट भनेको छ, तर अब प्रस्पेरिटी गस्पल प्रचारकले पनि तिनै प्रतिज्ञा र तिनै वचनलाई प्रयोग गरेको कारण हामीले त्यसलाई प्रचार गर्दाखेरि त्यसमा विश्वास गर्नुको सट्टामा त्यसमा त्यो शङ्का उत्पादन गरिदिन्छौँ। त्यो खतरा छ। अब त्यसलाई निवारण गर्नको लागि हामीले बाइबलको यथार्थ जस्ताको तस्तै विश्वासलाई प्रचार गर्नु पर्यो। हाम्रो फेरि आफ्नै अनुभवबाट म तपाईँलाई भन्छु, काठमाडौँमा सुरु गर्दाखेरि हाम्रा विश्वासहरू एकदमै निम्न वर्गका गलैँचा कारखानामा बुन्ने विश्वासहरू धेरै थिए। अनि धेरै काठमाडौँका यी ठुला ठुला पास्टरले हामीलाई हेला गरेरै भन्थे यो त गलैँचा बुन्नेहरूको चर्च भनेर पनि भन्थे। तर मेरो सुरुका दिनदेखिको एउटा विश्वास के भनेदेखि गरिबी चाहिँ कहिले पनि पकेटमा लाग्दैन, गरिबी मगजमा लाग्छ। अनि यो गरिबी जुन मगजमा लाग्यो छ त्यसलाई हटाउन त बाइबली वचन त जस्ताको त्यस्तै प्रचार गर्नु पर्यो। अनि त्यसै कारण ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसलाई पनि परमेश्वरले उसको सामाजिक स्तरमा परिवर्तन ल्याउन सक्नुहुन्छ, उसको आर्थिक स्तरमा परिवर्तन ल्याउन सक्नुहुन्छ। किनभनेदेखि उसलाई ज्ञान, बुद्धि, नयाँ नयाँ विचार, आइडियाहरू कहाँबाट आउँछन्? परमेश्वरको पवित्र आत्माको प्रेरणाबाट आउन सक्छन्। एउटा नाङ्लो पसलमा नाङ्लो राखेर त्यो भुजिया बेच्ने आमालाई पनि हामीले विश्वासका छ भन्नु पर्यो, आमा विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई नाङ्लोबाट एउटा सटरमा पनि लान सक्नुहुन्छ। त्यो पोजिटिभ एटिट्युड हामीले हाल्नुपर्छ। त्यो बाइबलीय विश्वासलाई हामीले विश्वासीमा दिन सक्यौँ भनेदेखि प्रस्पेरिटी प्रपर्टी गस्पलको कोही कामै हुँदैन, त्यो आफै सिद्धिएर जान्छ। सरी पास्टर, म तपाईँलाई अलिकति मैले भन्नु खोजेको अब त्यो प्रचारकहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्नु खोजेको। ए ओके आई अन्डरस्ट्यान्ड। होइन त्यहाँ हामीले यो मैले भन्न बिर्सेछु। अर्को एउटा गल्ती हामीले के गर्नु हुँदैन भनेदेखि हामीले प्रचारकको शिक्षाको विरोध गर्नुपर्छ, प्रचारकको विरोध गर्नु हुँदैन। नेभर अट्याक अ पर्सन। व्यक्तिलाई हामीले कहिले पनि विरोध गर्नु हुँदैन, आक्रमण गर्नु हुँदैन। त्यसले के हुन्छ भनेदेखि तपाईँ र ममा एउटा तितोपना उत्पन्न गराउँछ, रिसको भावना उत्पन्न गराउँछ। अनि जसले गर्दाखेरि पवित्र आत्माले जुन प्रकारको स्वतन्त्र प्रकारले हामीमा काम गर्न चाहनुहुन्थ्यो, जब म कसैसँग व्यक्तिगत दुश्मनीको हिसाबले कुरा गर्दैछु भनेदेखि मैले पवित्र आत्मालाई काम गर्ने जग्गामा धमिलो हालिदिएको हुन्छ। त्यसमा नेभर अट्याक अ पर्सन। कहिले पनि व्यक्तिलाई हामीले विरोध गर्नु हुँदैन। सैद्धान्तिक विरोध गर्नुपर्छ, सैद्धान्तिक आलोचना गर्नुपर्छ, तर व्यक्तिलाई हामीले विरोध गर्नु हुँदैन। चाहे त्यो जस्तो सुकै झुटा सचेत किन नहोस्। त्यो अलिक गाह्रो होला सायद हामीलाई कतिपल्ट सुन्दाखेरि, बट अ म्याच्योर क्रिस्चियन एटिट्युड इज वी नेभर अट्याक ह्युमन बिङ्स। अरू कोही हुनुहुन्छ प्रश्न सोध्नको लागि? यदि हुनुहुन्छ भने ढिला नगरिकन सोध्नु होला, हामी फेरि अर्को क्वेसनतिर लाग्नेछौँ। त बहादुरज्यूले हात उठाएको देखेँ मैले। तपाईँले अनम्युट गर्नुहोस्। अनम्युट गरेर बोल्न सक्नुहुन्छ। हुन्छ, आवाज सुन्नुभएको छ होला? ओके हुन्छ। सम्पूर्ण उपस्थित लगायत हाम्रो आदरणीय पास्टर भोजाज्यूलाई मेरो हृदयबाट म एकदम धन्यवाद साथै जयमसी भन्न चाहे। अनि विशेष गरी आजको वचनबाट म धेरै आशिषित भएँ, तर म अलि यतातिर भएको हुनाले यो क्षेत्रमा अलि लाइन कलिखेर जाने आउने गर्दाखेरि बेला बेलामा पूर्ण रूपमा मैले अलि सुन्न पाइनँ। अनि जुन वचन आज एउटा सुसमाचार उसमा चाहिँ एउटा आशिषको निम्ति हाम्रो आदरणीय भोजा भट्टज्यूले दिनुभएको उसमा चाहिँ म अलि छेउछेउमा अलि लास्टमा धेरै कुराहरू पनि राम्ररी बुझ्दै गएँ। र केही कुरा अलि अगाडि चाहिँ हाम्रो जुन युरोप अमेरिकातिरको त्यो जुन एउटा मुभमेन्टको विषयमा अनि त्यहाँका त्यो समयका जुन अग्रजहरूले जुन एउटा सिद्धान्तहरू स्थापित गरे ती कुराहरू चाहिँ हामीले उहाँहरूले लेख्नुभएका पुस्तकहरू पनि हामीले पाउन सक्छौँ कि बुवा भनेर एकचोटि
एउटा प्रश्न मेरो हजुरलाई भन्दा पनि अब त्यो पुस्तकहरू कहाँ के कसरी पाउन मिल्छ होला, अनि त्यो पनि अझै नेपालीमा पाउनु भए अझै राम्रो हुन्थ्यो कि पाउन सकिन्छ कि सकिन्न होला भन्ने कुरा। र अर्को कुरा चाहिँ परमेश्वरलाई दिने र एउटा उसको कुरामा विषयमा चाहिँ मलाई पनि झन्डै एउटा कुरा भन्न मन लाग्यो। मैले प्रभु येशूलाई विश्वास गरेको कथा नेपाल क्रिस्चियन मिनिस्ट्रिज दोहामा, अनि त्यति बेला चाहिँ एक दिन यस्तो समय थियो, त्यो दिन समयमा सङ्गति जाउँ भेटिहाल्ने पैसा छैन, सङ्गति नजाउँ, अनि आज त यसरी जान मन लागेको छ, अनि के गर्ने भन्दाखेरि 5 पैसा रियल डलर थियो मसँग। अनि होइन आज त जानुपर्छ, जसरी भए पनि यही भयो नि हाल्नुपर्छ भनेको, बिस्तारै पछि जाँदाखेरि अन्तिममा परियो। अनि सङ्गति सुरु हुँदै थियो, सङ्गति सुरु भइसकेपछि सबैभन्दा लास्टमा बस्नु पर्ने हुनाले लास्टमा बसियो। अनि भेटी सङ्कलनको क्रममा अनि डालोहरू पनि सुरुबाट अगाडिबाट नघुमेर पछाडिबाटै घुम्दै आयो। अनि मलाई त अचम्म लाग्यो, अब के गर्ने, त्यो डालो त खाली छ, त्यो डालोमा अरू नोटहरू पहिले भरिएको भए त खासै केही फरक पर्दैन। अनि म पछाडि बसेको छु, अनि के गर्ने, अब पहिलोचोटि मेरै अगाडि आइपुग्यो, अनि यस्तो समस्या पर्यो। अनि मैले निकालेर त्यो डलर मैले हाल्दाखेरि त्यो डालो बज्दाखेरि मलाई साह्रै एकदम अब के भन्नु त्यस्तो भयो। अनि जे त्यो दिन तर मैले जे भए पनि एउटा प्रभुमा एउटा 5 पैसा रियाल त्यो डलर चाहिँ मैले प्रभुको लागि त्यो खोल्दाखेरि जुन दिन मैले प्रभु येशूको परमेश्वरको विषयमा चाहिँ हाम्रो क्युएनसी मण्डलीबाट थाइल्यान्डमा जानुभएको थियो, पास्टर जीवन थापा लगायतका गुरुबाहरूबाट धेरै आशिषमय वचनहरू सुन्ने मौका मैले त्यहाँ पाएको थिएँ। त्यस कारणले गर्दाखेरि हामीले कतिचोटि यो वचनहरू के अरे भेटीको विषयहरूमा यी दिने कुराहरूमा लिएर यी कुराहरूले चाहिँ हामी सङ्गतिमा अथवा चाहिँ कुनै उसहरूमा सहभागी हुन अलि अड्किरहेका हुन्छौँ। तर दिने कुरामा चाहिँ प्रभुले चाहिँ जति छ त्यति दिन सकियो भने पनि, प्रभुलाई खुसी साथ दिन सकियो भने पनि हामी धेरै परमेश्वरबाट धेरै कुराहरू आशिष पाउनेछौँ भन्ने मैले त्यतिखेर महसुस गर्छु। अनि त्यो गवाईमा अझै मलाई एकदम ताजै लाग्छ। जीवनमा परमेश्वरको उसमा चाहिँ धेरै अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। केही दिन अगाडि मैले हाम्रो भोजा भट्टलाई मेरो यहाँको वास्तविक जीवन घटनाको विषयमा यथार्थहरू सबै सम्पूर्ण कुरा बताए तापनि यो लकडाउनको मार्फत अहिले विश्वमा यस्तो महामारी हुँदै पनि प्रभुले मलाई यस्तो आशिषमय सेवा सङ्गतिहरू जुटाइदिनु भएको छ। म धेरै आशिषित भएको छु। अब वास्तवमा म 5-6 वर्षसम्म सेवा सङ्गति विहीन नै थिएँ। प्रभु भोज पनि अहिलेसम्म गरेको छैन होइन, त्यस्तो थियो। तर जस लकडाउनको यो समयमा प्रभुले यसरी फेरि पनि मेरो निम्ति एउटा हृदयमा एउटा नयाँ जोस उमङ्ग परमेश्वरले यसरी ल्याउनु भयो। एकदम म धेरै आशिषित भएको छु। उतातिर हाम्रो बाल्टिमोर चर्च मनोज श्रेष्ठ लगायतका पास्टरज्यूहरूको सेवकाईबाट म दिनौँ उपस्थित भइरहेको छु र कति समयमा हुन सकेको थिएन, तर पनि त्यहाँबाट म धेरै उत्साहित प्रभुमा धेरै भएको छु। परमेश्वरले मेरो जीवनमा धेरै आशिष दिनुभएको छ। र मैले हाम्रो आदरणीय भोजराज्यूलाई म ठुलो दुर्घटनामा परेँ 2071 साल। त्यो दिन यो मोटरसाइकल र कार के अरे यो उसमा ट्र्याक्टरमा ठोकेर एक्सिडेन्ट भएर म हस्पिटलमा पर्दाखेरि हाम्रो आदरणीय भोजराज भट्टको ज्यूको वचन मैले युट्युबबाट मैले त्यहाँ सुन्ने मौका पाएँ। त्यहाँबाट मैले हजुरको अझै पनि अहिलेसम्म त्यो समयदेखि अहिलेसम्म निरन्तर कुनै मार्फत चाहिँ पाइहाल्यो भने मैले अहिलेसम्म सुनिरहेको छु निरन्तर। मैले हजुर यहाँको निष्पक्ष प्रभुमा अति आशिषमय ग्रहणयोग्य वचनहरू छ मेरो जीवनमा। मैले मेरो हृदयबाट मैले यो कुराहरू महसुस गरेको छु। उहाँको सेवाकाई निष्पक्ष छ, एकदम आशिषमय छ। एकचोटि मैले उहाँलाई भेट्ने उद्देश्य सहित पनि उहाँको चर्चमा पनि सहभागी भएँ। म काठमाडौँ कपन चर्च आश्रम मण्डलीमा। धन्यवाद छ। आज मेरो खासै प्रश्न पनि केही पनि थिएन, एकदम सामाजिक सञ्जाल मार्फत धन्यवाद तपाईँलाई। हुन्छ ल, धन्यवाद। ल धन्यवाद आफ्नो अनुभवहरू बताइदिनु भएको लागि। अरू केही प्रश्न छ? किताबको बारेमा भन्नुभएको थियो। नेपालीमा त मैले सायद
मैले व्यक्तिगत रूपले त पढेको छैन, अवश्य पनि हुनुपर्छ। विशेष गरी यो पास्टर भिन्सेन्ट पिलले लेखेको पावर अफ पोजिटिभ थिङ्किङ एउटा क्रिस्चियनको लागि मात्र नभएर सम्पूर्ण त्यो गैर क्रिस्चियन सबैको लागि एकदमै महत्त्वपूर्ण किताब हो। त्यो पनि पढ्दा अवश्य पनि हाम्रो दिमागमा धेरै असर पर्छ र अरू थुप्रै किताबहरू छन्, तिनीहरूका किताब पढ्न त पाइन्छन्, नेपालीमा छन् छैनन् त्यो मैले त्यति भन्न सकेको छैन। थ्याङ्क यू। सायद प्रश्नहरू सकिएको होला, यदि छ भने ढिला नगरिकन प्रश्न मात्र राखिदिनुहोस् ताकि हामी अल छलफल गर्न सकौँ। कोही हुनुहुन्छ? ओके, मेरो एउटा प्रश्न छ हाम्रो दासुभाइलाई। यो चाहिँ मैले अन्तैबाट पाएको प्रश्न हो, मैले जस्ताको तस्तै तपाईँलाई राख्दैछु। अहिले नेपालको केही ठाउँहरूमा केही शिक्षा केही ग्रुपहरू छन्, केही समूहहरू जसले चाहिँ ब्याप्टिस्टमा नलिएका भर्खरै चर्चमा आउने बित्तिकै पनि प्रभोज दिइदिने, अनि कतिले चाहिँ फेरि आउने बित्तिकै 1-2 दिनमै पनि अब अगमवक्ता घोषणा गरिदिने, कोहीले मिसनरी घोषणा गरिदिने, त्यस्तो एउटा ट्रेन्ड चलिरहेको छ। यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ? धन्यवाद। यो कहिले पनि सेवकाईमा ट्रेन्डको पछि लाग्नु हुँदैन। यो ट्रेन्ड 2-4 महिना 2-4 वर्ष टिक्छन्, त्यसपछि त्यो हराइहाल्छन्। यो मानिसको स्वभावै हो। नयाँ नयाँ कुरो आएपछि हामी तुरन्तै आकर्षित हुन्छौँ। आखिरीमा जुनै कुरो आए कानै चिर्के के भन्ने छ नि त, मानिसको जब चरित्र परिवर्तन हुँदैन भनेदेखि त्यो नयाँ ट्रेन्डमा कसैले प्रेरित घोषणा गरे पनि जेसुकै घोषणा गरे पनि आखिरी मान्छे उनै हुन्। त्यो ट्रेन्डको पछि लाग्नु हुँदैन, नम्बर 1। दोस्रो कुरो, बप्तिस्मा र प्रभु घोषको जुन प्रकारको हल्का रूपले यहाँ लिएको देखिन्छ त्यो एकदमै अल्प ज्ञान हो। परमेश्वरको वचनको रहस्य नबुझेको र त्यसपछि मण्डली इतिहासमा बप्तिस्माको लागि कत्रो ठुलो सङ्घर्ष र प्रभु घोषको लागि मण्डली इतिहासमा सुरुका दिनका परमेश्वरका दासीहरूले कति मेहनत गरेर त्यसलाई यहाँसम्म पुर्याएको छ, त्यो नबुझेको कारण एकदमै त्यो बप्तिस्मा जो पा त्यसलाई दिइदिने, प्रभु घोष पनि जो पा त्यसैलाई दिइदिने गरेको खण्डमा ख्रिस्ट येशूको शरीरको अपमान भएको हामी त्यहाँ स्पष्ट देख्दछौँ। त्यसै कारण यो प्रभु घोष जसलाई पा त्यही र बप्तिस्मा पनि जसलाई पा त्यसैलाई दिनु, त्यो हाम्रो आफ्नो स्वार्थ पनि लुकेको हुनसक्छ। विश्वासीहरूको सङ्ख्या देखाउनुको लागि अथवा विश्वासीलाई खुसी पारेर मक्क पारेर भिडबाट फाइदा उठ्ने हुन पनि सक्छ। तर चर्च निर्माणको लागि बप्तिस्मा र प्रभु घोष हाम्रो विश्वाससँग निकै सरोकार राख्ने दुईवटा मुख्य विधिहरू हुन्। जस्तै अब रिफर्मेसनमा पनि रोमन क्याथोलिक चर्चले 12-13 वटा विधिहरू मान्दथ्यो बप्तिस्मा र प्रभु घोष लगायत। तरै पनि मार्टिन लुथर र त्यसपछिका रिफर्मरहरूले चाहिँ होइन, यी दुईवटा विधि चाहिँ एकदमै हाम्रो विश्वाससँग जोडिएको छ, हाम्रो आत्मिक जीवनसँग जोडिएको छ। त्यसै कारण यिनीहरू मात्रै हाम्रो लागि प्रभुबाटै आएका हुन् भनेर त्यसलाई स्वीकार गरिएको छ। त्यसैले दोस्रो शताब्दीमा पनि हामी त्यो इरेनियसको र टर्टुलियनको लेखबाट के पाउँछौँ भनेदेखि जस कसैले बप्तिस्मा लिन चाहन्थ्यो भनेदेखि त्योभन्दा 2-3 दिन अगाडिदेखि उपवास बसेर, बप्तिस्मा दिने पास्टर पनि उपवास बसेर, बप्तिस्मामा भाग लिने विश्वासीहरू पनि उपवास बसेर त्यस्तो एउटा विशिष्ट विधि मनाइन्थ्यो। बप्तिस्मा त्यति ठुलो हुन्थ्यो अनि सजिलै प्रकारले जो पा त्यसलाई बप्तिस्मा दिइदिन्थ्यो। प्रभु भोज अझ त्योभन्दा महत्त्वपूर्ण, धेरै पछिसम्म रोमन क्याथोलिक चर्च आज पनि यो विश्वास गर्दछ कि जब रोटी खान्छौँ र रगत पिउँदछौँ त्यो रोटी वास्तवमा यीशुको शरीरको एउटा प्रतीक हो र रगतकै प्रतीक कचौरा पनि हो भनेर रोमन क्याथोलिक अहिलेसम्म त्यो विश्वास गर्छन्। तापनि हामी प्रोटेस्टेन्टहरूले चाहिँ त्यो एउटा सङ्ख्यात्मक एउटा सिम्बल मात्रै हो भनेर गर्दा पनि यीशुको शरीर अनि रगतको महत्त्व नबुझिकनै त्यसलाई हल्का रूपले लिनु हुँदैन। त्यो त्यत्तिकै चल्दै आएको या भए पनि हुन्छ नभए पनि हुन्छ भन्ने विधि यो होइन। यसलाई हामीले गहन रूपले विचार गर्नुपर्छ। र त्यसपछि यो 2-3 दिन अगाडि हाम्रो एकजना भाइले एउटा कुन चाहिँ भाइको त्यो के अरे त्यो प्रभु भोज खाँदाखेरि चङ्गाई हुने, इम्युन सिस्टम बढ्ने इत्यादि कुराहरू त्यो भाइले चाहिँ जोसेफ प्रिन्सले लेखेको एउटा किताब छ अनि त्यहीबाट पढेर त्यहीबाट सुनेर उसले प्रचार गरेको नेपालीमा त्यो झन् अलि एकदमै अति बाहिर गयो होइन।
अवश्य पनि येशू प्रभुले यूहन्ना 6 मा यदि तिमीहरूले मेरो शरीर खाँदैनौ र मेरो रगत पिउँदैनौ भनेदेखि तिम्रो मेरो कुनै सरोकारै छैन भनेर भनेको छ। त्यस्तै किसिमले आज पनि जब हामी प्रभु भोजमा भाग लिँदाखेरि एकदमै त्यो येशू ख्रीष्टको मृत्यु र उहाँले हाम्रो निम्ति गर्नुभएको त्यो बलिदानलाई खाली एउटा त्यो धामी झाँक्रीको विधि अथवा हामी अब झाँक्रीले पनि त कुखुरा काटेर कुखुराको रगत यसो गरेर चङ्गाई गर्ने के त्यो त्यो छ्याङ पनि कता कता हालेर चङ्गाई त्यो विधि त्यस्तो होइन। त्यो चाहिँ ख्रीष्ट येशू तपाईँ र मेरो लागि क्रुसमा मर्नुभयो। उहाँ नआउन्जेलसम्म हामी नबिर्सौँ र सुसमाचारको गुदी मुख्य हृदय नै ख्रीष्ट आउनुभयो, मर्नुभयो, गाडिनुभयो अनि बौरी उठ्नुभयो र उहाँ फेरि फर्केर आउनुहुनेछ। त्यो मर्मलाई हामीले बुझेको खण्डमा हामी ख्रीष्ट सँगसँगै क्रुसमा टाँगिएका व्यक्ति बन्दछौँ। त्यसकारण त्यसलाई रूपले लिनु हुँदैन। ओके भाइ जय मसी म एउटा सरलाई पनि जय मसी। म फेरि पनि आएँ, बेलुका त हाम्रो भेट भइ नै रहेको छ। फेरि पनि सर आउनु भएको छ भन्ने खबरले भाइले खबर गर्नु भएको थियो र म फेरि पनि आउनु पाएँ। खुसी लाग्छ सरको शिक्षाहरू बस्दाखेरि। म चितवनबाट मास्टर ज्ञान अधिकारी। यो अहिले हामीले मण्डली इतिहासमा पनि सरबाट सिकिरहेका छौँ। यो इतिहासको कुरा गर्दा अहिले प्रभु भोजको कुरा आउँदै गर्दाखेरि म लगभग विगत 9 वर्ष जति म एउटा सेवकाईमा थिएँ, अहिले छुइनँ। उहाँहरूको एउटा एपोस्टोलिक प्रेरित सेवकाई भन्ने कुराहरू छ। त्यसमा उहाँहरूको एउटा त्यसको पिलर अथवा त्यसको जग चाहिँ उहाँहरूले फेरि 2:42बाट प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्नमा र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भन्ने कुरामा छ। अनि उहाँहरूको एउटा के छ भने उहाँहरूको तर्क चाहिँ हामीले बच्चाहरूलाई प्रार्थना गर्न सिकाउँछौँ, उनीहरूलाई शिक्षा सिकाउँछौँ, सङ्गति गर्न सिकाउँछौँ, तर प्रभुको अभ्यास चाहिँ हामीले किन गराउँदैनौँ? किनभने प्रभुले भन्नुभयो मलाई बालकहरूलाई म कहाँ आउन नरोक भनेर भन्नुभयो भने हामीले किन त्यो अभ्यासलाई चाहिँ हामीले गर्दा मण्डलीमा यो 3टा कुरा चाहिँ हामी बच्चाहरूलाई गराउँछौँ, तर यो चाहिँ हामी किन गराउँदैनौँ त भन्ने उहाँहरूको चाहिँ एउटा तर्क छ, जसले गर्दाखेरि उहाँहरूले बच्चाहरूलाई पनि प्रपोज दिनुहुन्छ र बत्तिसमा नलिएकाहरूलाई पनि प्रपोज दिनुहुन्छ। अनि यसमा अलिकति यो अब मण्डली इतिहासको सँगसँगै पनि आउला अलिकति हुन्छ। थ्याङ्क यू। त्यसमा हामीले यसलाई हेर्दाखेरि यसरी हेर्नु पर्यो, नेपालको मण्डली प्राय जसो यो ब्याप्टिस्ट डिनोमिनेसनको इन्फ्लुएन्समा सुरुबाटै भएको मण्डली हो। अनि ब्याप्टिस्ट शिक्षाबाट प्रभावित भएको मिसनरीहरू जति पनि आए उनीहरू सुरुमा यो ब्याप्टिस्ट चर्चसँग कता कता सम्पर्क भएको कारण बप्तिस्मा एउटा एडल्ट ब्याप्टिजम हुर्केको व्यक्तिले मात्रै बप्तिस्मा लिनुपर्छ भन्ने त्यो विश्वासको कारण बप्तिस्माको महत्त्व अहिलेसम्म छ भने अर्कोतिर तपाईँले हेर्नुभयो भने प्रेस्बिटेरियन यो एङ्ग्लिकन मेथोडिस्टहरूको चाइल्ड ब्याप्टिजम पनि छ। अब त्यो पनि अर्को एउटा विषय हो। बच्चा जन्मेको 8 दिनमै बप्तिस्मा हुन्छ भने उनीहरूले पनि त बच्चा लिइसकेको कारण बच्चाहरूलाई प्रभु भोज दिँदा केही फरक पर्दैन। विश्वास कतिपटक यो पनि भन्छन् प्रेस्बिटेरियन अथवा रिफर्म ट्रेडिसनमा के हुन्छ भनेदेखि म विश्वासी हुँ भनेदेखि मबाट जन्मेका छोरा छ अटोमेटिकली उनीहरू अब कभनेन्ट परमेश्वरको सन्तान भएको कारण देयर इज नो डेन्जर टु गिभ टु देम द लर्ड सपर भन्ने पनि आउन सक्छ। त्यस किसिमले अब बप्तिस्मालाई हामीले कसरी दिने, यो चाइल्ड ब्याप्टिजम ठिक छ कि छैन त्यो अर्को एउटा विषय विवादको विषय हो। र एउटा लजिकली हेर्दाखेरि मेरो सन्तान तपाईँ मेरा जब प्रभुमा बाँचेका सन्तान छन् हेर्दाखेरि त अवश्य पनि बच्चालाई दिँदा खासै त्यहाँ कुनै आपत्ति लाग्दैन, तर हामी उनीहरूलाई बप्तिस्मा त दिएका छैनौँ। बप्तिस्मा लिनको लागि पास्टरकै छोराछोरी भए पनि कमसेकम 12-15 अहिले त नेपालको नियमअनुसार कति तोकेको छ के भन्छ 18-20 को कति हुनै पर्छ वैधानिक हिसाबले भने, तर हिजो अस्ति नेपाल सरकारले नतोक्दा पनि हामी बप्तिस्मा
त्यति बेला मात्रै हाम्रा छोराछोरीलाई दिन्छौँ जब उनीहरू साँच्चै आफै स्वीकार गरेर हो म यीशुलाई विश्वास गर्छु भनेर बप्तिस्मा लिन्छन्। त्यस्तै किसिमले प्रभु भोज पनि जबसम्म त्यो व्यक्तिले त्यस्तो किसिमले आफ्नो व्यक्तिगत विश्वास प्रभुमा व्यक्त गर्दैन तबसम्म त्यो लिएर केही फाइदा छैन भन्ने उद्देश्यले नै बच्चाहरूलाई नदिएको हुन सक्छ। थ्याङ्क यू सो मच। सायद हाम्रो प्रश्नहरू सकेको हुन सक्छ र आजको यो सेसनमा तपाईहरु सबैजना जसले पार्टिसिपेट हुनुभयो तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि अझै पनि कोही यो हाम्रो आजको टपिकसँग रिलेटेड क्वेसन चाहिँ सोध्छु नै भन्ने इच्छा गर्नुभएको छ भने लास्ट चान्स र त्यसपछि हामी केही शब्दहरूसँगै यो सेसनलाई हामी अन्त्य गर्नेछौँ। यदि कोही त्यस्तो हुनुहुन्छ भने ढिला नगरिकन तपाईले अनम्युट गरेर भन्न सक्नुहुन्छ। जय मसीह, म नेपालबाट हो। म एउटा क्वेसन यहाँहरूलाई राख्न चाहन्छु। यो कार्यक्रम चाहिँ आज मात्रै हो कि अरू बेला पनि यो विषय सम्बन्धी अरू विषयहरूमा चाहिँ सरले शिक्षाहरू दिनुहुन्छ होला भन्ने जिज्ञासा हो। हुन्छ, यसमा चाहिँ म आफै एन्सर दिन्छु। यो हाम्रो सङ्गत चाहिँ हाम्रो एउटा सानो जवानहरूको झुन्ड छ अनि नेपालभर फिजेर बसेका हाम्रो जवानहरू, केही मेरो बाइबल कलेज पढ्दै गर्दाखेरिको साथीहरू, सेवकाई गर्दाखेरिको साथीहरू, हामी मिलेर एउटा सङ्गति गरौँ, केही सिकाइहरू सिकौँ भनेर हामीले सुरु गऱ्यौँ। अनि हामी युजली चाहिँ हामी के भन्छ सोमबार गर्छौँ, मन्डे सोमबार 4 बजे गर्दछौँ र कहिलेकाहीँ टिचर्सहरूको टाइम अनुसार कहिलेकाहीँ कुनै टिचरको टाइम मिल्दैन अनि त्यो अनुसार हामीले थर्सडे पनि गरिरहेका छौँ। अनि थर्सडे पनि हामीले 4 बजे नै गरिरहेका छौँ। अनि आउँदो हप्ता चाहिँ हाम्रो थर्सडे हुँदैछ अनि त्यतिखेर हामीले सिकाउनु लागि चाहिँ विजय कर्मचारी सर आउँदै हुनुहुन्छ अनि तपाईँहरू पनि स्वागत छ, आउन सक्नुहुन्छ त्यसमा पनि। अनि त्यसमा स्पेसली हामीले चाहिँ सिकर सेन्सिटिभ चर्च भर्सेस बिब्लिकल चर्च, एक्लेसियोलोजीको चर्चको सिद्धान्तको बारेमा हामीहरू त्यसमा छलफल गर्दैछौँ। त्यसमा तपाईँहरू आउन सक्नुहुन्छ, म लिङ्क सेयर गरिदिन्छु तपाईँलाई पनि। अनि मेरो इमेल तपाईँ देख्नु भएको छ YBDaniel@gmail.com, तपाईँ त्यसमा सेन्ड गर्नुहोस्, म तपाईँहरूलाई सेन्ड गर्न सक्छु। के भने मेरो फेसबुकमा तपाईँले एड गर्न सक्नुहुन्छ YBDanielमा, अनि म तपाईँलाई त्यसमा पनि लिङ्क पठाउन सक्छु। हस्, धन्यवाद। र हाम्रो टाइम धेरै गइसकेको छ। यदि रिलेटेड टपिक छ भने मात्र हामी क्वेसन लिने गर्छौँ। हाम्रो सरको पनि सायद टाइम लिमिटेड होला। नेभर माइन्ड, म खुसी लागेको छ भाइहरू यहाँ धेरैजना आउनुभयो र यो इम्पोर्टेन्ट डिस्कसन हो, यसलाई अगाडि बढाउनु पर्छ। मसँग सबै जवाब छैन, मलाई पनि धेरै कुरा थाहा छैन। हामी सबै सिक्दै सेवा गर्दै अगाडि जाँदै गर्ने व्यक्तिहरू हौँ र पवित्र आत्माको अगुवाईमा एकअर्कासँग प्रेममा जहिले पनि हामीले मतभिन्नता आयो, मतभेद भयो भन्दैमा दुश्मनी वैमनस्यता राख्नु हुँदैन। एउटा स्वच्छ विचारमा आफ्नो मनको भावना प्रस्तुत गर्ने हो। अब कसैलाई चित्त दुख्छ त्यो बेग्लै कुरा हो, तर जानी हामीले कसैलाई व्यक्तिगत आक्रमण गर्दैन। र आजको यो सेसनमा तपाईँहरूलाई जसले प्रश्न गर्नुभयो धन्यवाद। र एकजना साथीले मलाई सोध्दै हुनुहुन्छ कि अर्को पनि एउटा प्रश्न छ तर आउट अफ टपिक भन्दै हुनुहुन्छ। हामी प्रश्न चाहिँ सुनिहाल्नेछौँ, प्रश्न चाहिँ के रहेछ? डेभिड प्लिज। हुन्छ, धन्यवाद फेरि पनि प्रश्न गर्ने मौका दिनुभयो। प्रश्न छोटकरी रूपमा भन्नुपर्दाखेरि चाहिँ यो छ, अहिले धेरैजनाले म चाहिँ प्रेरित हुँ भन्ने गर्छ अनि प्रेरितीय सेवकाई पनि म गर्दैछु भन्ने पनि एउटा भनाइ पनि छ। अनि यसको बारेमा चाहिँ ट्रुथ अथवा रियालिटी चाहिँ के हो भन्ने चाहिँ मेरो इच्छा, जान्ने इच्छा। यो पनि एउटा ठुलो विषय हो, त्यसलाई अहिले छोटकरीमा त सबै उत्तर भन्न सक्दैन, तर यति भन्न सक्छु प्रेरितीय वरदान छ तर प्रेरितीय अफिस छैन। यदि कसैले मलाई प्रभुले प्रेरित भएर पठाउनु भएको छ भन्छ भनेदेखि त्यो उसको आफ्नो इच्छा हो, आफ्नो विचार हो। तर प्रेरितीय वरदान प्रभुले दिनुभएको छ, त्यो वरदान पास्टरको जीवनमा पनि हुनसक्छ, मिसनरीको जीवनमा पनि हुनसक्छ र हर क्षेत्रमा। तर प्रेरितको जुन अफिसबाट प्रेरितलाई जुन प्रकारले प्रभुले नियुक्त गरेर भन्नुभएको थियो
त्यो अफिस छैन। कसैले आज आफूलाई अफिसमा राखेर प्रस्तुत गर्छ भनेदेखि त्यो व्यक्तिको आफ्नो विचार हो। हस्, धन्यवाद। यसमा मेरो विचार चाहिँ के हो भने यो प्रेरित भन्ने चाहिँ शब्द चाहिँ सुरु भएको चाहिँ एपोस्टोलोस भन्ने एउटा शब्द छ, ग्रिकमा एपोस्टोलोस। त्यसलाई पछि ल्याटिनमा चाहिँ मितेरे भन्ने शब्दमा यसलाई ट्रान्सलेसन गरियो। त्यही मितेरे भन्ने शब्द जुन चाहिँ एपोस्टोलोसबाट आयो त्यसैलाई पछि फेरि इङ्ग्लिसमा चाहिँ मिसनरी भनेर शब्द युज गरेको छ। यस कारणले गर्दाखेरि आज जतिजना मिसनरी हुनुहुन्छ सबै मिसनरी चाहिँ के हो, एपोस्टल हो। तर यो एपोस्टल चाहिँ फेरि एउटा गिफ्ट मात्र हो, जुन चाहिँ आफ्नो मण्डलीबाट पठाइएर सेवाकाई गर्ने गिफ्ट मात्र हो। तर यो अफिस उहाँले भन्नुभयो 12 प्रेरितहरूको अफिस चाहिँ क्लोज भइसकेको छ। त्योभन्दा पछाडि मण्डलीमा कहिले पनि 12 त्यो अफिसलाई चाहिँ कहिले पनि त्यसको फेरि सेलेक्सन चाहिँ भएन। हस्, थ्याङ्क यू। र आजको डिस्कसनमा तपाईँहरू जतिले सुन्नुभयो सरको प्रेजेन्टेसनबाट अनि क्वेसन एन्सरबाट तपाईँलाई धन्यवाद। र हामीले किन यो गर्दैछौँ अनि कतिजनालाई यसो लाग्न सक्छ कि तपाईँहरू किन अरूको सेवाकामा दोष दिनुहुन्छ, यो फलाना मिनिस्ट्रीमा यस्तो मिनिस्ट्रीमा किन दोष दिनुहुन्छ भन्नुहुन्छ। यो एजेन्डा चाहिँ के हो भने यो सबै चाहिँ हाम्रो मुक्तिसँग पनि यसले सरकार राख्दछ। यदि तपाईँहरूले दोस्रो यूहन्ना 9 पदमा पढ्नुभयो भने यसरी लेखिएको छ, जो ख्रिस्टको शिक्षाबाट धेरै टाढा जान्छ त्योसँग चाहिँ परमेश्वर हुँदैन, तर जो ख्रिस्टको शिक्षामा रहन्छ, ख्रिस्टको वचनमा रहन्छ, त्योसँग परमेश्वर पिता र ख्रिस्ट येशू पनि रहनेछ। अनि त्यसै गरेर पहिलो तिमोथी 4:16 पढ्नुभयो भने पौलले तिमोथीलाई भन्दछ, पे क्लोज अटेन्सन टु योर डक्ट्रिन एन्ड इन योर लाइफ। तिम्रो आफूले सिकाउने कुरा अनि तिम्रो जीवनमा चाहिँ एकदम निहालेर हेर, किनकि त्यहीबाट तिमीलाई सुन्ने र तिमी आफैलाई पनि तिमीले मुक्ति दिन सक्नेछौ भनेर पौलले तिमोथीलाई सिकाइदिएको छ। यस कारणले गर्दाखेरि हामीले बाइबलको एउटा प्रोपर डक्ट्रिन अनुसार जिउनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामी यो समय धेरैपल्ट हामी डक्ट्रिनभन्दा बाहिर जाँदाखेरि चाहिँ हामीले के भन्दैछौँ, यसलाई प्रोस्पेरिटी गोस्पेल भन्दैछौँ। र पौलले चाहिँ अर्कै सुसमाचार जब मण्डलीमा हमला भयो जुडाइजसबाट, पौलले गलातीको चर्च लेख्दाखेरि के भनेको छ, एनदर गोस्पेल, अर्कै सुसमाचार भनेको छ। आज जुन ख्रिस्ट येशू बाइबलमा जुन ख्रिस्ट येशू हामीले चिन्दछौँ, उहाँको सेवाकाई हामी देख्दछौँ, आज त्यो ख्रिस्ट येशू भन्दा फरक येशू प्रचार भइराखेको छ भने त्यो चाहिँ हामीले नरक लाने शिक्षा हो। यदि कुनै येशू जो चाहिँ बाइबलमै छैन यस्तो येशू प्रचार भइराखेको छ, अनि म चाहिँ यसलाई के भन्छु भने सुपरफिसियल जिजस अथवा सुपर पावर जिजस, जुन चाहिँ बाइबलको येशू भन्दा पनि शक्तिशाली येशू देखाइदिएको छ, जो चाहिँ सबै कुरा ठिक हुन्छ, कुनै पनि कुरा असम्भव छैन, सुखै सुख, पीडा हुँदैन, यस्तो भन्नु चाहिँ के हो, बाइबलमा देखाएको येशू भन्दा फरक येशू चाहिँ इन्ट्रोडक्सन हुँदैछ। र अघि सरले अर्को कुरा भन्नुभयो, निकै पार्न नसक्ने येशू, कामै गर्न नसक्ने येशू पनि बाइबलको येशू चाहिँ होइन। हेर्नुहोस् है, त्यो दुईवटा पक्ष उहाँले देखाइदिनु भयो। एउटा एक्सट्रिममा गएको छ भने अर्को टोटल अर्को एक्सट्रिममा गएको छ। तर आज हाम्रो लागि चाहिने चाहिँ एउटा प्रोपर गाइडेन्समा, एउटा ब्यालेन्समा बाइबलले के भनेको छ, राइट बिब्लिकल डक्ट्रिनमा जिउनु चाहिँ जरुरी छ। तपाईँलाई धेरै धेरै धन्यवाद आज हामीसँग आइदिनु भयो। हाम्रो भोजा सरलाई फेरि पनि थ्याङ्क यू सो मच सर फर बिङ विथ अस। एन्ड तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको एनर्जी एन्ड योर रिसर्च एन्ड योर एक्सपिरियन्स एभ्रिथिङ द्याट माइन्ड्स टु अस, तपाईँलाई धेरै धेरै धन्यवाद। र अरू सबै पास्टरहरू जतिजना आइदिनु भयो, प्रार्थना गरिदिनु भयो, अनि हाम्रो जवान साथीहरू जतिजना सिक्दै बस्नु भएको छ, सिक्नुभयो, क्वेसन गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यो सेसनलाई प्रार्थना गरेर अन्त्य गर्नेछौँ। हामी सबैजना यो समय प्रार्थना गरेर आजको यो सेसनलाई हामीहरू अन्त्य गर्नेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गरेर आजको यो सेसनलाई हामी अन्त्य गरौँ। हामी प्रार्थना गर्नेछौँ। ख्रिस्ट येशू त परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ प्रभुजी। अनि आज जति पनि शिक्षा आज हामीले सुन्यौँ, सिक्यौँ अनि डिस्कस गऱ्यौँ, तीबाट तपाईँ परमेश्वर पितालाई महिमा मिलेको होस् प्रभुजी। हामी कोही पनि व्यक्तिको क्यारेक्टरलाई अथवा पर्सनलाई फिजिकल अट्याक हामी गर्दैनौँ र उसको प्रभुजी त्यो क्यारेक्टरलाई मार्ने काम पनि गर्दैनौँ। तर प्रभुजी हामी प्रार्थना गर्दछौँ त्यसको इन्टेन्सनलाई हामी अट्याक गर्दछौँ अनि त्यसको रङ डक्ट्रिनहरूलाई हामी काट्दछौँ, किनकि वचनले हामीलाई त्यो अधिकार दिएको छ। तपाईँ आफैले तपाईँको वचनमा हामीलाई सिकाइदिनु भएको छ। अनि एपोस्टलहरू हामी ती कुरा सिक्दछौँ कि हरेक कुरा जाँच हुनु चाहिँ जरुरी छ। प्रभुजी हाम्रो दिमागलाई अझ उजागर गर्नुहोस्, नबुझेका गहिरा रहस्यका कुराहरू अझ हामीलाई सिकाउनुहोस्
ताकि हामी तपाईँको राज्य विस्तारमा अगाडि बढ्न सकौँ। आज सहभागी हुनुभएको मेरो सबै पास्टरज्यूहरूलाई अनि मेरो सबै साथीहरूलाई तपाईँको आशिषले तपाईँको अनुग्रहले भर्दै राख्नुहोस्। धन्यवाद येशू, प्रार्थना गर्दछौँ हामी सबैजनासँग रहनुहोस् येशू प्रभुको नाममा, आमेन। आमेन। थ्यांक यू भेरी मच सबैलाई। थ्यांक यू वन्स अगेन। धन्यवाद पास्टर बुवा, जय मसीह। धन्यवाद।